Namaste everyone, welcome to Mountain Television. I am Nishma Dhungana Chaudhary. As I say, March 8th, I'd like to wish you all a very happy Women's Day. As a महिला दिवसको धेरै धेरै शुभकामना यहाँहरु सबैजनालाई र आज चाहिँ हामीले Women's Day स्पेशल लिएर आएका छौं यहाँहरुको लागि। मसँग अहिले टेबल शेयर गरिरहनु भएको छ चार जना एकदमै रमाइलो र एकदमै सक्सेसफुल महिलाहरु, इन्स्पायरिङ महिलाहरु हुनुहुन्छ। मेरो साथी पनि हुनुहुन्छ, अहिले एक दुई जना साथी हुनुहुन्थ्यो, एक जना साथी बनिहाल्यो हैन। आई थिंक वुमेन फर वुमेन को कन्सेप्ट चाहिँ यही नै हो जस्तो लाग्छ मलाई। हामी भेट्छौं अनि त्यसपछि हामी एउटा कुराकानीमा इन्भल्भ हुन्छौं, त्यसपछि हामी रमाइलो साथी भइहाल्छौं। अब धेरै समय नलिकन उहाँहरुलाई कार्यक्रममा स्वागत गरौँ। मसँग दाहिनेपट्टिबाट इन्ट्रोड्युस गर्छु मसँग एकदमै प्रिटी ब्युटिफुल एकदमै एडिक्टिभ स्माइल भएको फाइजा परवीन हुनुहुन्छ। आई टोल्ड दिस टु हर फर द फर्स्ट टाइम व्हेन वी मेट हैन। एकदमै रमाइलो हुनुहुन्छ, उहाँ एकदमै हार्ड वर्किङ हुनुहुन्छ। उहाँले थुप्रै इभेन्ट्सहरु गर्नुहुन्छ नेपालमा र उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ र एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ ओपन स्पेस नेटवर्कको। साथै उहाँ चाहिँ कन्ट्री लिड हुनुहुन्छ वुमेन विलको, जुन चाहिँ एउटा गुगलको चाहिँ क्याम्पेन रहेको छ। सो फाइजा इज हियर विथ अस एन्ड वी हेभ द भेरी गोर्जियस, भेरी स्मार्ट, भेरी ट्यालेन्टेड, वान अफ माई फेभरेट्स अनुष्का श्रेष्ठ। शी इज मिस नेपाल वर्ल्ड फर द इयर 2019 र हालै चाहिँ उहाँले आफ्नो व्यापार सुरु गर्नुभएको छ। मिठाईको व्यापार, एकदम मिठो व्यापार रहेको छ उहाँको। सो उहाँ चाहिँ माकुसेको को फाउन्डर साथै सिइओ पनि हुनुहुन्छ। वेलकम अनुष्का। थ्याङ्क यू। साथै हामीसँग हुनुहुन्छ प्रार्थना साखा। नेपालमा हेलमेट्स भन्ने बित्तिकै स्पेशल युथहरुको लागि चाहिँ हाम्रो मेरो नामै हेलमेट हुन्छ भनेर भन्दै हुनुहुन्छ अघि भर्खरै। सो प्रार्थना चाहिँ को फाउन्डर हुनुहुन्छ हेलमेट्स नेपाल प्राइभेट लिमिटेडको। साथै उहाँ चाहिँ यंगेस्ट एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ एनवाईएफ काठमाडौँ च्याप्टरको। वेलकम प्रार्थना। थ्याङ्क यू निश्मा। थ्याङ्क यू। साथै हामीसँग हुनुहुन्छ एकदमै धेरै नै यङ। आई पर्सनली फिल द्याट वे बिकज आइम 27। सो मेरो लागि 21 भनेपछि धेरै यङ हो, तर 2 वर्ष अगाडि उहाँको बारेमा आर्टिकल पढ्दाखेरि चाहिँ उहाँ 19 वर्षको हुनुहुन्थ्यो, अहिले 21 भनेपछि। अनि एकदमै यङ अचिभर, एकदमै हामीले नसोचेको फिल्डमा गएर चाहिँ उहाँले इन्टरनेसनली पनि रेकग्निसन पाउनु भएको छ। नेपालमा अलिक रेयरै हुनुभयो उहाँ हैन। प्रतिमा शेर्पा हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ नेपालको नम्बर 1 र्याङ्क्ड फिमेल गोल्फर हुनुहुन्छ। वेलकम प्रतिमा। थ्याङ्क यू। थ्याङ्क यू सो मच फर कमिङ अल फोर अफ यू। थ्याङ्क यू। इट्स सो लभली। अहिले हामीले सुट गर्नुभन्दा अगाडि पनि कति धेरै कुराकानी गऱ्यौँ। मलाई कस्तो फिल भयो भन्दा यही नै रेकर्ड गर्न पाए पनि कति रमाइलो हुन्थ्यो होला जस्तो फिल भयो यो क्रम चाहिँ। सो सम अफ देम आर नट डुइङ भेरी वेल, कसैको चाहिँ हेल्थ ठिक छैन, कसैको हतार भइरहेको छ जानको लागि। बट आई थिङ्क स्टिल वर कन्टिन्युइङ। अहिले चाहिँ यहाँकै बारेमा कुरा गर्न चाहन्छु। जस्तै अनुष्काले यही इयरमा आफ्नो बिजनेस सुरु गर्नुभएको छ, अथवा फाइजाले फेरि भर्खरै युथ काउन्सिल जोइन गर्नुभएको छ होइन। प्रार्थना इज अल्सो कमिङ अप विथ न्यू भेन्चर्स। अनि प्रतिमाले त आफ्नै अचिभमेन्ट छ उहाँको, जुन किसिमको स्टोरी छ इट्स भेरी डिफरेन्ट। सो हाउ मच डु यु नो अबाउट इच अदर? हामी त्यहाँबाट चाहिँ अलिकति कन्भर्सेसन अगाडि बढाउँ होइन। फाइजा, डिड यु नो अल थ्री अफ देम अबाउट देयर अचिभमेन्ट्स? I know about Pratima, I know about Anuskha. Pratima jiलाई चाहिँ मैले आज फर्स्ट टाइम भेटेर चाहिँ I'm coming to know about her. Obviously उहाँको बारेमा त गल्फको बारेमा चाहिँ थाहा थियो एज अ अचिभर भनेर, तर पर्सनली आज फर्स्ट टाइम भेटेर we're not only having professional golf gap, we're having personal golf gap as well. So as an individual I'm knowing her right now, so it's been great. Okay, so एउटा क्वेसन सोधिहाल्छु। How do these three women inspire you? Also include me some I think हामी हजुर चारैजनामा चाहिँ एउटा सिमिल्यारिटी छ, द्याट्स बिङ भोकल होइन, एन्ड निडर हुन्छ नि आफ्नो प्यासनलाई फलो गर्दै अगाडि बढिरहेको छौँ। एन्ड देन वी आर भोकल अबाउट इट होइन। बी इट इफ यु डोन्ट लाइक समथिङ वी से इट अन द अदर पर्सन्स फेस, एन्ड इफ यु लाइक समथिङ वी अप्रिसिएट द अदर पर्सन पब्लिकली एन्ड अफ कोर्स इन्डिभिजुअली पनि। सो आई थिङ्क द्याट्स भेरी इन्सपायरिङ एन्ड एभ्री वुमन सुड एक्चुली टेक द्याट। लट अफ टाइम वी बी लाइक हुन्छ नि लोग क्या कहेंगे वाला हामी सोचि नै रहेको थियौँ होइन, तर कति बेला चाहिँ नि यु हेभ टु टेक अ स्ट्यान्ड फर योरसेल्फ एन्ड द्याट्स फ्याबुलस है। आफ्नो आफ्नो फिल्डमा पनि जुन किसिमको अचिभमेन्ट्सहरू छ द्याट इज अल्सो भेरी अप्रिसिएटेड आई थिङ्क। अनुष्का, व्हाट यु हेभ टु से अबाउट अल दिस थ्री वुमेन you met just now? Did you know about them before? So I knew of them, but I'd never personally met. And Pratima actually had helped me a little as well as we were taking the discussion further about going to NYEF. So I'd heard of all of them. But to be able to meet these people and the energy
that empowered women give, it's truly a vibe. यस्तो आफू सक्छु जस्तो हो नि त है भनेको जस्तो एकदमै एउटा के भन्छ हात हिमालु गरेर अगाडि हिँडेको जस्तो साँच्चीकै नै त्यस्तो चाहिँ भाइब्रेसन्स आउँदो रहेछ अनि as we said at the beginning, women for women. हुन्छ नि when strong women help each other out, there is nothing like it भनेको चाहिँ it is really true. It sounds cliche कि हामीले women's day आएर मात्र एकदम यस्तो कुरा गरिरहेछ भनेर तर होइन because we have unique challenges that we face because of our gender or gender identity. त्यसले गर्दाखेरि there are so many things that एउटा automatic empathizing चाहिँ हुँदो रहेछ भनेर so त्यो भएर चाहिँ it's really and I've been more conscious about surrounding myself with people that give off good energy. So I'm really glad to be here. I just realized, just to add up अनुष्काले भनेको कुरामा हामीहरू चाहिँ एउटा अहिले टेबल मात्रै सेयर गरिरहेको रहेछौँ हामी चाहिँ कति कमन कुराहरू सेयर गरिरहेको जस्तो लाग्यो कि अल्सो इन टर्म्स अफ एज जस्तै अहिले जुन रेन्ज छ होइन 21 I don't know if you guys are okay with me 24, 25, 26, 27 so this is the 21 देखि 27 को एज जुन हामी छ हामी एउटा एकदमै फ्रेमिङमा छौँ नि त जसको कारणले सायद हामीले देख्ने समस्याहरू पनि एउटै हो होइन सामाजिक रूपमा देख्ने समस्याहरू पनि त्यसले गर्दाखेरि पनि त्यो भेट्ने बित्तिकै जुन किसिमको कन्भर्सेसन हामीले इनिसिएट गर्यौँ सबैको तर्फबाट अलिअलि स्टोरिज आयो किन आई वाज लाइक वाउ दिस इज अनि कुल काम गरेछु मैले आज यो इन्भाइट गरेर चाहिँ सबैजना जस्तो पनि लाग्यो क्या सो ओह द्याट्स रियली नाइस प्रार्थना व्हाट अबाउट यु डिड यु नो अबाउट अल अफ देम हाउ डु दे इन्स्पायर यु सो मैले फाइजालाई चिनेको थिएँ तपाईँलाई सोसियल मिडियामा देखेको थिएँ सो हामी त सँगै नै थियौँ तरै पनि थाहा थिएन होइन सो मलाई चाहिँ नि कस्तो लाग्यो भनेदेखि अब जस्तै मेरो जर्नीको बारेमा पनि त्योसँग पनि रिलेट गर्नु पर्दाखेरि चाहिँ इनिसियली थाहा नै थिएन कि यस्तो भइरहेछ है जेन्डर बेस्ड अब भनौँ न डिस्क्रिमिनेसन भइरहेछ होइन आई ह्याड अ मेल को फाउन्डर होइन अनि सबैजनाले सेम त देखिरहेको छ नि जस्तो लाग्थ्यो आफूलाई अनि जब मैले अब मास्टर्समा मैले सोसियोलोजी पढेँ जेन्डर स्पेसलाइज गरेर होइन त्यसपछि मात्र यस्तो पनि भइरहेको रहेछ भन्न अनि बल्ल रिफ्लेक्ट गर्दाखेरि चाहिँ साँच्ची नै मलाई समेत पनि यो यसको भिक्टिम म पनि भइरहेको रहेछु भन्ने थाहा भयो अनि आजको यो डिस्कसनमा चाहिँ नि मेरो इन्डस्ट्रीमा मात्र नरहेछ नि त सबैजनाको मिडियामा रहेछ इभेन्ट्सहरूमा रहेछ इभन स्पोर्ट्समा पनि रहेछ भनेर त्यो चाहिँ रियलाइज भयो कि अनि आई फिल कि अब चाहिँ नि डिफ्रेन्ट त्यो भनौँ न सिनारियो डिफ्रेन्ट रेन्जेसहरूमा पनि गएर अरूसँग कुरा गऱ्यो भने चाहिँ नि प्रब्लमहरू सिमिलर भइसकेपछि त्यसको लागि फाइट गर्न पनि सजिलो हुन्छ जस्तो लाग्यो है मलाई आई नो प्रार्थनाले भनेको कुरामा एड गर्नु पर्दाखेरि चाहिँ रियलाइजेसन अघि मैले भने नि मैले सोधा पनि थिएँ डिड यु नो दिस काइन्ड अफ प्रब्लम्स एक्जिस्टेड भनेर हामी ग्रो अप हुँदाखेरि चाहिँ बिकज आवर पेरेन्ट्स भेरी मच लभ अस अनि हामी चाहिँ त्यो मात्रै साइड देख्दो रहेछौँ हामीले सोसियल साइडमा चाहिँ हामीलाई नर्मलै लाग्दो रहेछ धेरै कुराहरू एकदम अनि टु बी दिस एज एन्ड टु बी सो अवेर एन्ड रियलाइज ओ माई गड दिस सो मच अफ फल्ट हामीले रेज गरेकै तरिकामा होस् हाम्रो वरिपरि भएको बहिनीहरूलाई रेज गरेको तरिकामा होस् अथवा भाइ दाइहरूलाई रेज गरेको तरिकामा होस् रियलाइजेसनै थिएन रहेछ एन्ड आइम सो ग्ल्याड द्याट देयर इज दिस जेनेरेसन मेबी अफ अस एन्ड द फर्दर जेनेरेसन जो चाहिँ अलिकति अवेर हुनुहुन्छ अबको समयमा जसले गर्दाखेरि चाहिँ मेबी अहिले यो जेन्डर बेस्ड जुन आइडेन्टिटीको क्वेसन्सहरू हुन्छ इस्युजहरू हुन्छ त्यो चाहिँ सायद बिस्तारै कम हुँदै जान्छ होला जस्ट टु एड अप टु द रियलाइजेसन प्रतिमाजी व्हाट अबाउट यु चिन्नु भएको थियो मैले इन्स्टाग्राममा सोसियल मिडियामा छिराएको थिएँ होइन हामी दुईजना चाहिँ पोखरामा थियो तर हामीले कुरा चाहिँ गऱ्यौँ तर मेरो एक्सपिरियन्समा चाहिँ जस्तो म अब बच्चादेखि अब खेल्दै गएँ होइन गल्फ कोर्समै अनि सबैजनाले चाहिँ केटी मान्छेले खेल्नै सक्दैन गाह्रो हुन्छ बाहिर त्यो फर्स्ट नै सबैले त्यही भन्थ्यो कि केटाहरूले अनि यस्तो भएछ माइन्डमा चाहिँ भनि नै रहन्छ हुन्छ नि त्यो हाम्रो कल्चर हो भन्ने त्यो भएछ कि जब म अमेरिका गएँ त्यहाँबाट सिकेपछि त त्यो मान्छेहरू कस्तो रङ भनेको मलाई किन त्यस्तो हेपेको देखिस् भनेर बल्ल फिल भयो कि किनभने इभन घरमा पनि अब मम्मी ड्याडीहरूले छोड्दै केटी मान्छे हो यस्तै हुन्छ तिमीहरूलाई यस्तै त्यो सहनै पर्छ भन्नुहुन्थ्यो क्या अनि जब त्यहाँ गइसकेपछि चाहिँ होइन यो त रङ हो होइन उनीहरूले म बाहिर जाँदाखेरि फर्स्ट वर्ड नै खेल्न सक्दैन तिमी बाहिर गएर पढाइलाई मात्र फोकस गर फर्स्ट नै त्यही भनेको थियो केटाहरूले होइन अनि त्यो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ यो 2 इयर्स पछि होइन आफूलाई एउटा यस्तो छ कि मेरो भोइस म्याटर गर्छ क्या अहिले चाहिँ म जस्तो चाहन्छु म आफूले बोल्न सक्छु र कसैलाई त्यो डराउनै पर्दैन अहिले भन्छ नि कसले के भन्ला कसले अहिले चाहिँ छैन झन् अब यो सबैजनासँग बसेर त झन् एउटा त्यो देशी चलाउन सक्ने एउटा I love this. You're 21. किन why not? I would love to see that. देशै चलाउन सकिन्छ भन्ने कन्फिडेन्स थिएन पनि त अनि हामीलाई त when I was 21 I didn't know that we could go ahead or देशै चलाउन सकिन्छ भन्ने किसिमको कुरा सो मेबी हुन्छ नि these kind of discussions can actually help अनि प्रतिमाले भनेको कुरामा चाहिँ एड गर्नु पर्यो भने चाहिँ जो स्पोर्ट्सको मामलामा मैले धेरै देखेको छु I know so many people who women especially who have quit sports
बिकज फ्यामिलीले सपोर्ट गरेन। जस्तै भलिबल प्लेयर हुनुहुन्छ, म मेरो कम्युनिटीको प्याजेन्ट गर्छु जसको जुनमा चाहिँ मैले एउटा हाम्रो थारू कम्युनिटीको युथहरू भेट्ने एउटा माध्यम जस्तो रूपमा लिएको छु। उहाँहरूमा कस्तो धेरै स्पोर्ट्स खेल्ने चाहिँ क्यापेबिलिटी हुन्छ नि, 30-35 पुसअप्स यत्तिकै गरिदिने बहिनीहरू हुनुहुन्छ, भलिबल खेल्नुहुन्छ, ताइक्वान्डो खेल्नुहुन्छ, अब कन्टिन्यू गर्दिनँ म्याम फ्यामिलीबाट सपोर्ट छैन भन्नुहुन्छ कि। सो आई रियली होप द्याट युर आइडल टु एभ्री वान। यहाँको लाइफ स्टोरी एकदमै अलग छ, सबैजना चाहिँ गल्फ बिकज गल्फ इज रिच स्पोर्ट फर गल्फ भनेपछि अनि मान्छेले मात्रै खेल्छ जस्तो लाग्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो ब्याकग्राउन्डमा आउनुहुन्छ कि भन्ने एक किसिमको मेन्टालिटी छ जस्तो लाग्छ। तर यु हेभ टु रियली लुक टु हर ब्याकग्राउन्ड, उहाँको ब्याकग्राउन्ड चेक गरेर अनि हेर्नुहोस् आज उहाँ कहाँ हुनुहुन्छ भनेर। सो स्पोर्ट्सबाट केही गर्न सकिँदैन भन्ने किसिमको मिथलाई जुन बस्ट गर्नुभएको छ, लाइक so cool. So let's get into problems now. अलिकति त वार्म अप भइहाल्यो. I got to know about you, what you think. अहिले कस्तो feel भइरहेछ. There's one thing that I've always wanted to know from all the strong women, अहिले youth, young women बाट भनौँ. What do you think is the major problem for women to grow? अहिलेको समयमा चाहिँ महिलाहरूको लागि हाम्रो समाजमा सबैभन्दा मेन प्रब्लम, हाम्रो समाजमा चाहिँ किन न विश्वव्यापी भन्नुहुन्छ अथवा जे भए पनि एउटा केही आफूलाई लाग्छ नि यो चाहिँ नभइदियो भने चाहिँ हामी सजिलै अगाडि बढ्थ्यौँ कि जस्तो लाग्छ कि. So what is that? We'll start with Faija. I think growing up in a Nepali society where we have scheduled timing of going outside the home, coming back to the home, I know. त्यो एउटा पार्ट चाहिँ नभइदिएको भए जुन अब कुनै मिटिङमा बसिरहेको छु म भने त्यो राति 10 बजेसम्म चलिरहेछ भने आई डोन्ट ह्याभ टु वरी कि त्यो कस्तो हुन्छ भने 8 बज्ने बित्तिकै अर 7 नै बजोस् होइन दिमागमा घर जानु छ है, अलार्म बज्छ, घर जान्छ, घरमा के रिजन भन्ने अथवा त्यो सबै आइरहेको छ कि अनि मिटिङ फोकस गर्नै सक्दैन. आवर मेन्टल पिस इज गन एन्ड वी आर जस्ट वरिड when do I go home. त्यही male counterpartलाई हेर्दाखेरि they are not worried about that fact. Or even parents don't. Male counterpartsहरूको पनि हुन्छ तर उहाँहरूको maybe timing चाहिँ 9, 10, 11 सम्म हुन जान्छ होइन. सो त्यो एउटा मात्रै नभइदिएको भए एउटा त्यो अनि प्लस बिहान घरबाट निस्किने बेला चाहिँ नि घरको काम गरिदिनु पर्ने, घर फर्केर फेरि घरको काम गर्नुपर्ने होइन त्यो मेल काउन्टरपार्ट्समा त्यो कम्पल्सन हुँदैन. एज अ वुमन व्हेन वी आर देयर त्यो इन अ वे अर दि अदर एउटा चाहिँ नि रेस्पोन्सिबिलिटी अट्याच भएर आउने रहेछ होइन. तर त्यो एउटा पार्ट चाहिँ नि नभइदिएको भए चाहिँ मेबी म अझै ग्रो हुन्थ्यो होला कि जस्तो लाग्छ. तर गिभन द फ्याक्ट इट्स ओके एट दि एन्ड अफ डे घरै हो, आफूले काम नगरेकोले गर्छ हुन्छ होइन. तर यो टाइमिङवाला पार्टमा पनि अब घर छिटो फर्किन भने आई क्यान मेक डिनर अगेन होइन. सो त्यो सबै कुराले कारणले गर्दाखेरि भन्नुहुन्छ कि जस्तो लाग्छ. तर इट्स ओके, दिस इज हाउ इज इट, दिस इज द फाइट, मेबी दिस इज द फाइट यु ट्राइङ. त्यो कारणले गर्दाखेरि पनि हामीले नेटवर्किङ गर्ने टाइम पाउँदैन नि त. अलि झन् स्पेसली नेटवर्किङ इभेन्टहरू आफ्टर 6 आफ्टर 5 भइरहेको हुन्छ. अफिस आवर्स आर नट डिस्टर्ब भनेर मैले पर्सनली इभेन्ट्सहरू अर्गनाइज गर्छु. अरूहरूको इभेन्टमा आई कान्ट बी अ पार्ट अफ इट बिकज अफ द टाइमिङ अगेन एन्ड आई डोन्ट एक्सपेक्ट देम टु कम टु माई इभेन्ट विच अगेन ह्याम्पर्स माई बिजनेस डिरेक्टली होइन. सो अब त्योवाला पार्ट चाहिँ नि अलिकति भइदिएको भए चाहिँ अनि पिपल एक्सपेक्ट कि 9 to 5 वाला जब गर्नुहुन्छ वुमेनहरूले. मेरो काम 9 to 5 वाला नै छैन. It's 5 to 9 actually. एक्ज्याक्टली होइन. यो बिजनेस नै मोराल चाहिँ यस्तो डिफ्रेन्ट छ. बिहान राति 2 बजीसम्म पनि लबी मल बसेर म सबै सेटअप गरेर बसेको छु नमस्ते ईदको बेला. भोलिपल्ट बिहान ईदकै दिन, ईद हाम्रो सेलिब्रेसनको दिन बिहान उठेर नुहाइ गरेर लुगा लाएर म भाइको पनि छु आफ्नो इभेन्टको लागि होइन, सेलिब्रेट घरमा नगरिकन. सो एन्ड आई थिङ्क त्यो सबै हुँदा पनि मेरो फ्यामिलीले यति सपोर्ट गर्नुभएको छ द्याट दे अल्सो कम टु माई इभेन्ट टु सेलिब्रेट ईद. माई होल खानदान एक्चुली हुन्छ मुस्लिम कम्युनिटीको दे अल केम लास्ट 2 years ago since ईदकै दिन नमस्ते ईद परेको थियो. सो दे अल वर देयर एन्ड दे वर लाइक सो ह्याप्पी फर द रिजन द्याट हुन्छ नि फर द फर्स्ट टाइम वी आर आउटसाइड आवर हाउस, not cooking in our house and we're celebrating Eid with our family भनेर चाहिँ हामी भन्नु. Okay. So that was really good. यो कुरामा एड अप गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क आई बिन भेरी लकी. खासमा मेरोमा पनि त्यस्तो प्रब्लम थियो कि कति राति बसेको. अब ककटेल डिनर इभेन्ट छ भनेपछि त इट स्टार्ट्स एट लाइक वाट 7 अनि इभेन्ट होस्ट गरेर फर्किँदा त अब फेरि घर आएर खानु पनि मिलेन. आई हेभ टु डु द डिनर. अब डिनर बसेपछि क्लाइन्टलाई थ्याङ्क यू भन्नु पऱ्यो, एउटा कन्भर्सेसन गर्नु पऱ्यो. सो इभन विथ होस्टिङ होइन यो प्रब्लम चाहिँ थियो. बट आई थिङ्क वी रियली ह्याभ टु कन्भिन्स आवर पेरेन्ट्स, माई मम द्याट मामी यु गट टु स्लिप. यो कुरामा अब टेन्सन लिएर हुँदैन किनभने म छिरिसकेँ. अब
सम्म छिरिसक्यो changes आउँदै पनि आउँदै पनि जान्छ। जान्छ because I had similar issues with that changes. It also roots from that fear जस्तो लाग्छ. I think there's like one big एउटा problem, यति multifaceted and layered problems छ हैन. Like my father would say to me, तिमी अस्ट्रेलियामा जतिसुकै बजे घर हो मलाई टेन्सन हुँदैन, तिमी नेपालमा नहुँदा मलाई डर लाग्छ, तिमी सही होला, तिमी ठिक होला, तर मान्छेको भन्न सक्दैन, तिमी न्युज हेर न, मलाई डर लाग्छ, के गर्ने यस्तै छ, मलाई अनफर्चुनेट लाग्छ भनेर. So one of the major concerns actually भन्दाखेरि what I really feel is the security. It's the security for women जुन चाहिँ दुईटा साइडबाट आउँछ है. एउटा गलत गरेर भनेदेखि खतरा पनिशमेन्ट अवेटेड छ भनेदेखि मान्छेले त्यो गलत गरेर आउँछ, त्यो पनि छैन. We see so many criminals, so many cases just open नि त, so मान्छेलाई क्राइम गर्नलाई डरै छैन, त्यही भएर मान्छेले गर्छ भन्ने छ. अर्को एउटा मोरालिटीको उसबाट आउँदाखेरि if we look statistically पनि नि one of cases त जता पनि हुन्छ, even in countries we consider developed, तर त्यो डरबाट हो भनेर भन्नुहुन्छ पेरेन्ट्सले हुन्छ नि. अनि म त्यसमा चाहिँ एम्पथाइज गर्छु कि कहिले कहिले बिचरा कस्तो डराएर बस्नु बरु म लिन आउँछ. अनि मलाई चाहिँ के लाग्थ्यो भने हुन्छ नि म छोरा भएको तपाईँले के कुरा गर्थ्यो हुन्छ नि भनेर भन्दाखेरि इट इज एक्चुअली स्टेम्स फ्रम दिस प्लेस अफ फियर कि के होला भनेपछि. अब त्यसको लागि चाहिँ हामीले कसरी आफ्नो सराउन्डिङ्स र कम्युनिटीलाई नै चेन्ज गर्दै जानुपर्ने रहेछ भनेर. आई थिङ्क वी आर अल डुइङ द्याट फ्रम आवर होम्स राइट. माई डेडलाइन इन्क्रिज फ्रम 7 to 10 to 11. नाउ आई जस्ट गेट आस्क्ड त्यो हाम्रो पेरेन्ट्स हुर्केको टाइमिङभन्दा डिफ्रेन्ट पनि भयो. त्यो ग्रेजुअल चेन्जेस त लिएर आउँदैन छ. बट major problem that I do feel it's in that sense of security. True. मलाई कहिलेकाहीँ पठाउमा आउँदाखेरि ओहो जस्तो लाग्छ, म फोनमा कुरा गरेरै आउँछु, हुन्छ नि फोन अनै राख्छु, एज इफ आफूलाई सेफ राख्नलाई जस्तो गर्छु. सो त्यो कुराहरू भएर चाहिँ इट्स डेफिनेटली चेन्ज्ड अ लट. तर त्यो वान अफ इन्सिडेन्ट्स हेर्दाखेरि चाहिँ डराउँदो रहेछ. एन्ड वाट यु मेन्सन्ड अबाउट लाइक यो जेन्डर रोल्सहरू पनि द्याट इज अल्सो चेन्जिङ फर श्योर. बट यति यो सेन्चुरिजबाट सिमेन्ट भएर आएको कुराहरू इट्स भेरी हार्ड टु टाइम लाग्छ. तर हरेकचोटि हान्न चाहिँ छोड्नु हुँदैन रहेछ. समटाइम्स वी फिल द्याट देयर इज दिस बिग रक, हान्छ फुट्दैन, तर त्यो 100 times हानेर फुट्ने हो भने इट्स नट द्याट 100th time that breaks it, it's all those 100 times that count. So we just have to continue to push जस्तो चाहिँ लाग्छ. ब्युटिफुली सेड. अमेरिकाबाट आउँदाखेरि क्या मतलब त्यहाँ मम्मीलाई चाहिँ म आउन लागेको अब 14 days त बस्नु पर्यो, म होटेलमा बस्छु भने मेरो मम्मीको फर्स्ट नै होटेलमा बस्ने र म घरमै बस्ने हुँदैन. अनि किनभने यस्तो रेपको के केसहरू छ, मलाई त डर लाग्छ, बरु घरमै बस्दैन. अनि त्यो अमेरिकामा हुँदाखेरि ओ माई गड एउटा आमालाई होइन एउटा छोरीको कस्तो धेरै त्यो यस्तो हाम्रो त्यो सेक्रेट नै छैन क्या जस्तो भन्नुभएको छ नि. अनि त्यो हुँदा नेपालमा प्रब्लम किन यस्तो भइरहेको होला, झन् बढ्दै गइरहेको छ. एन्ड फिल सो ब्याड खेल अब आफ्नो छोरीको त्यसै चिन्ता गर्नु परेको छ आफ्नै देशमा भन्दा त्यो गर्नु परेको छ भन्दा कस्तो फिल भएको थियो कि यो चाहिँ एज अ पर्सन आफैले पनि फिल गरेँ. जस्तै इभन इफ आइ एम नट अ मदर or anything, म आफू पनि त अस्ति एउटा ठाउँमा चाहिँ ब्याक गेटबाट निस्किरहेको थिएँ नि, एकदम अँध्यारो थियो. इट वाज पार्किङ होइन, यति अँध्यारो थियो. देयर वर 2 men there and I मेरो जिउ चिसो भयो कि. एन्ड आई रियलाइज ओ माई गड, इट डजन्ट म्याटर हाउ मच आई टेल माइसेल्फ आई एम स्ट्रङ, इभेन्चुली द फ्याक्ट द्याट आई एम अ वुमन एन्ड इभेन्चुली द फ्याक्ट द्याट देयर सो मेनी केसेस अफ हरासमेन्ट अफ रेप्स, त्यसले चाहिँ हानिहाल्दो रहेछ दिमागमा इभेन्चुली होइन. सो लेट्स मुभ फर्दर विथ दिस वान. अनुष्का, what do you think is the major problem, major hurdle for women in Nepal or maybe say the world? सिक्युरिटी हुन्छ भने मैले एउटा सेन्स अफ सिक्युरिटी नै आउँछ जस्तो लाग्छ. बिकज त्यो भयो भनेदेखि वी हेभ अ भेरी स्ट्रङ ग्राउन्ड टु से ओके म 9 बजे आउँछु. वाइ इज देयर सोसाइटल प्रेसर, किन सामाजिक प्रेसर चाहिँ दिनुभएको मलाई भन्ने बेलामा अहिले त जवाफ के छ, प्रेसर सामाजिक होइन, प्रेसर सिक्युरिटी हामीले तिम्रै लागि भने हो जस्तो वाला छ. अनि एउटा सेभियर सिन्ड्रोम जस्तो पनि लाग्छ कि मलाई. बट लाइक आई सेड यो जेनेरेसन्सबाट आइरहेको हुन्छ नि, नाइट इन अ शाइनिङ आर्मर, म बचाउँछु वाला कुरा चाहिँ छ नि होइन. त्यसमा चाहिँ त्यो सेभियर सिन्ड्रोमले पनि अलिकति इम्प्याक्ट गर्छ जस्तो लाग्छ. अनि मेजरली चाहिँ अहिले बिकज अब हामीले अर्बन वुमेन मात्र होइन रुरल वुमेन कुरा गर्दाखेरि द डेफिनेसन अफ सक्सेस हुन्छ अरू पनि हामीले कुरा गऱ्यौँ, त्यो चाहिँ एकदम ठुलो हर्डल हो जस्तो लाग्छ. मैले आफैले पर्सनली फेस गरेको छु होइन. अब फर्स्ट टाइम आफ्नो कम्फर्ट जोन बाहिर गइरहेको छु, केही कुराहरू गरिरहेको छु. मलाई मेरो एकदमै क्लोज फ्यामिली मेम्बरले अन माई फेस भन्नुभएको छ, तिमी भोलि गएर प्रधानमन्त्री नै भन होइन, बिहा त भने हुँदैन. सो द्याट डेफिनेसन अफ सक्सेस फर अ वुमन is that you become a good wife, हुन्छ नि, राम्रोसँग घर चलाउन सक्ने, हस्बेन्ड र हस्बेन्डको फ्यामिलीलाई खुसी राख्न सक्ने, हुन्छ नि, कति सम्ममा त अझै पनि छोरा दिन सक्ने, त्यो यति स्ट्रङली इम्बेडेड रहेछ. त्यो डेफिनेसन अफ सक्सेस छ. हामी कुदिरहेछौँ होइन, हामी खोज्छौँ कि खतरा गऱ्यो अब भयो भनेर, बट त्यो त्यही अड्किरहेको रहेछ. द्याट डेफिनेसन अफ सक्सेसले चाहिँ एकदमै अप्ठ्यारो पार्छ जस्तो लाग्छ. अब त्यसको हाउ आई डिल विथ इट इज बाल्लोमा पानी खनाएको जस्तो रहेछ नि त. सो इट्स नट टु इम्प्रेस समबडी, तर आफू
सेल्फ केपेबल हुनलाई नै गरिरहेको रहेछ भनेर किनभने जबसम्म हामी त्यो भ्यालिडेसन खोज्दै रहेछौँ त्यो भ्यालिडेसन खोजिरहन्छ अलिकति बालुवामा पानी हालेको जस्तो हुँदो रहेछ सो इट्स द्याट डेफिनेसन अफ सक्सेस I totally agree with you. I'm 27, you're just like 25 हैन बिहा गर्ने उमेरमा छौ तिमी हैन म बिहा भएको बिहा गर्नलाई and my younger cousins are getting married both male and female and someone just entered and told me उले चाहिँ जीवनमा राम्रो गर्यो किनभने उले केटा पायो किनभने उले जीवन साथी पायो म त्यो दिनदेखि यति ब्रेक भएको छु ममा त्यो हुन्छ नि एउटा फियर्सनेस चढा छ आई एम आर्ग्युइङ अबाउट एभ्री सिंगल टपिक बिकज आई नो हुन्छ नि आई हेभ पुट अ लट अफ एफर्ट मेबी आई एम नट लाइक द बेस्ट वुमन इन द कन्ट्री ओर एनिथिङ तर हामी भनेको चाहिँ कस्तो रहेछौँ भन्दाखेरि हाम्रो मनमा चाहिँ आई थिङ्क अल अफ यु विल रिलेट केही गरेन भने चाहिँ ला भएन जिन्दगीमा म भइन सक्सेसफुल भन्ने चाहिँ आउँदो रहेछ हामी जस्तो मान्छेको जीवनमा तर सजिलो के रहेछ यो समाजमा भन्दाखेरि चाहिँ तिमी 21 वर्षको छौ बेरोजगार छौ बिहा गर केटी मान्छेको लागि स्पेसिफिकली मेबी केटाहरू चाहिँ अलिकति एटिएम मसिन जस्तो देखिन्छ उहाँहरूलाई होइन हामी बच्चा जनाउने मेसिन भएको जस्तो उहाँहरू चाहिँ एटिएम मसिन सो उहाँहरूलाई चाहिँ अलिकति पैसा कमाउने प्रेसर भयो हामीलाई चाहिँ सजिलो के रहेछ समाजमा भन्दाखेरि चाहिँ 21 छौ बेरोजगार छौ बिहा गरिदेऊ द्याट वुड बीन मच इजियर हामी किन गरिरहेको छौँ सक्सेसफुल छोरी तिमी राम्रो छोरी भयो अनि हामी किन गरिरहेको छौँ यो सबै भन्ने कुराको चाहिँ मैले उनै पाइनँ कि अत्तो पत्तो नै पाइनँ कि सो मुभिङ फर्दर अगेन टु प्रार्थना वाट यु थिङ्क इज द बिगेस्ट हर्डल हर्डल भन्दा पनि अब कसरी भन्न सकिन्छ भनेदेखि मेबी होइन केटीहरूलाई सक्सेसफुल हुनको लागि चाहिँ इफ एउटा प्रपर सपोर्ट सिस्टम भयो भनेदेखि सेफ्टी नेट भयो भनेदेखि चाहिँ आई थिङ्क त्यो एकदमै हेल्पफुल हुन्छ होइन अब जस्तै म इमोसनली ड्रेन भएँ म दिनभरि काममा गएँ मिटिङ गएँ मलाई झनै अब फिमेल भनेर एउटा अर्कै नजरियाले हेरिन्छ होइन टेबलभरि केटै केटा हुन्छ म एकजना मात्रै केटी हुन्छु सो त्यो अब सकेन अब झन् हामी त इमोसनली पनि अलिकति एक्टिभ हुन्छौँ आई मिन इमोसनली ड्रेन्ड हुन सजिलोसँग ड्रेन हुन्छौँ होइन त्यसरी आउँदाखेरि मलाई घर आइसकेपछि सब मम्मीले नै भए पनि अथवा पेरेन्ट्सले भनौँ पापाले भए पनि सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ नि मलाई यसलाई ढुक्क हुन्छ होइन अब त्यो सँगसँगै फाइनेन्सियल पनि एउटा सपोर्ट सिस्टम भयो भनेदेखि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ हामी ग्रो हुनको लागि अब त्यही भन्छु म अब जो पनि नयाँ फिमेल एन्टरप्रेनरहरू आइराख्नु भएको छ उहाँहरूलाई मेसेज दिने यताउता कुरामा चाहिँ नि त्यही भनिरहेको हुन्छु कि अगाडि जानुहोस् बढ्नुहोस् तर पछाडि पनि एउटा सेफ्टी नेट चाहिँ राख्नुहोस् होइन त्यो भयो भने तपाईँहरूलाई नै सजिलो हुने हो भनेर सो आई थिङ्क यो भयो भने अब भनौँ न हामीलाई पनि त केही छ भन्ने जस्तो हुन्छ समथिङ टु फल ब्याक अन होइन त्यो भयो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ You sort of like create that as well because maybe the people on the table we are very lucky that have at least immediate family and एकदमै सपोर्ट गर्छ हामीसँग त्यो सेफ्टी नेट छ कसैसँग चाहिँ त्यो सेफ्टी नेट बाई डिफल्ट छैन भनेदेखि चाहिँ when you are एकदमै त्यो समातेर बस्यो आफ्नो ड्रिमलाई भने नि करेक्ट पिपल चाहिँ अट्र्याक्ट हुँदो रहेछ जस्तो लाइक इन माई बिजनेस माई पार्टनर्स आई डिड नट नो देम अ इयर अगो तर बिकज अफ द्याट पर्सिस्टेन्स मेबी त्यो बाई डिफल्ट सेफ्टी नेट बन्न पुग्यो कि जस्तो पनि एन्ड अ भेरी इन्ट्रेस्टिङ थिङ वाट यु सेड इज लाइक द पिपल इन द पोजिसन अफ प्रिभिलेज and saying you centuries back both the male members have a certain privilege but when people in privilege recognize that they have a certain thing that they can do I know उहाँहरूले एक स्टेप लिएको भनेको धेरै ठुलो कुरा हुन जान्छ भन्ने so when the people in privilege act responsibly and act morally correct treat you as a person more than a woman म अफिसमा जाँदाखेरि मलाई म केटी जस्तो लाग्दैन म मान्छे जस्तो लाग्छ मलाई जज आफ्नो केपेबिलिटिजमा गरिन्छ this is counterparts system exactly so when you are treated with that sense of equity or equality by the people in privilege put there by default then that plays a very big role so our fight is really they play a very big role in our fight by not being saviors देखियो म त गर्दै तिमीलाई म त राख्दै तिमीलाई हैन people in privilege treat you as an equal you guys have a very big role to play tokenism type को कुरा नहोस् हैन there has to be sense of okay उले के भन्न खोजिरहेछ I once heard Prathana's podcast and त्यहाँनिर चाहिँ मैले बोल्दाखेरि अलग थियो मेरो पार्टनरले बोल्दाखेरि अलग रिसिभ भएको थियो भन्ने कुराहरु सुनेको थिए that's a very interesting podcast please go and watch her podcast with her one of her friends Nikita एकदमै राम्रो छ लामो छ but you will learn so much about how young women are seen in business moving to Pratima के जस्तो लाग्छ सबैभन्दा ठुलो हर्डल आई थिङ्क त्यो हाम्रो चाहिँ अब बच्चादेखि जब जन्मिँदेखि नै हामीलाई गाइड गर्दै आइन्छ क्या सबैले होइन हामीलाई कहिले पनि सोधिँदैन तिमी चाहिँ के बन्न चाहन्छौ भनेर कहिले सोध्दैन कि हामीलाई इभन प्यारेन्ट्सले पनि ल यो बन्नुपर्छ है मेरो यो इच्छा छ तिमी बनिदेऊ है भन्नुहुन्छ क्या अनि कहिले पनि हामीलाई त्यो ल म यो बन्छु भनेर त्यो आफूले आफूलाई क्वेसनै गरिँदैन फर्स्ट त्यो नै हुँदैन क्या अनि त्यो नभइसकेपछि अनि त्यसमै गयो अनि अर्को कुरा चाहिँ कुनै नयाँ कुरा स्टार्ट गरेको छ भने अरू मान्छेहरूले चाहिँ ए हुँदैन यो कसैले गरेकै छैन क्या किन गर्न लाग्यो भन्ने क्या
इभन ट्राई त गरेर हेर ट्राई नै गर्दैन अनि सिधै हुँदैन भन्नु भनिन्छ क्या अनि त्यो यदि हटायो भने चाहिँ यदि कोही मान्छेले नयाँ केही गर्न लाग्छ भने उसलाई सपोर्ट गरेर हुन्छ कि होइन एउटा ट्राई हो होइन त्योबाट मिस्टेक होला तर त्योबाट सिकिने त होइन होइन इट्स अल अबाउट लाइक एक्सपिरियन्स हो नि त यो चाहिँ छैन जस्तो लाग्छ कि हाम्रो नेपालमा चाहिँ होइन हामी सोध्दैनौँ कि हामीलाई के गर्न चाहन्छ इभन म 11 क्लास पढ्दाखेरि मलाई सबैले अब डक्टर साइन्स पढ भनिरहेको थियो क्या म के गर्ने भनेर मैले मेरो कोचलाई सोधेँ क्या गल्फ कोचलाई मलाई थाहा थिएन म आफू सोच्न सक्ने नै त्यो नै थिएन क्या अहिले आएर चाहिँ अनि अहिले आएर चाहिँ मैले किन सोधिनँ त्यो म के बन्न चाहन्छु भन्ने किन सोचिनँ अनि मैले अहिले पनि याद छ मलाई 16 इयर्स हुँदाखेरि मैले कोचलाई मेरो गोल के हो भनेर सोधेको क्या म आफैले के त्यसरी सोद्धाखेरि चाहिँ किनभने हामीलाई कहिले कसैले क्वेसनै गरेन हामी सधैँ अरूको बारेर यसमा हिँड भन्यो अनि त्यसमा मात्रै हिँडिरह्यो कहिले यताउति नै हिँड्दैन क्या अनि त्यो चाहिँ यदि प्रब्लम यदि अलिकति आई थिङ्क भेरी वेल पुट हाम्रो जुन डिपेन्डेन्स छ नि हामीले अहिले चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्सलाई इन्डिपेन्डेन्स भन्ने सोचेका छौँ होइन तर हाम्रो चाहिँ डिपेन्डेन्स चाहिँ चोइसेसमा पनि रहेछ अफ वाट यु वेयर अफ वाट यु इट अफ हाउ यर लाइफस्टाइल हेज टु बी तपाईँ लाइफमा के गर्न चाहनुहुन्छ लाइक सी सेड आई थिङ्क इट्स अ भेरी भ्यालुएबल पोइन्ट opinions as well. So pageantमा people always ask कसरी प्रिपेयर गर्ने pageantलाई भनेर सोध्नुहुन्छ नि त हैन You have to be very opinionated. गाह्रो किन हुन्छ भने हामीलाई कहिले ओपिनियनै राख्न सकिँदैन how do you feel about it भनेर त थाहा छैन How do I feel about it? How do I feel about it? What do I think about this law or what do I think about this discrimination? What do I think? त्यो नै छँदै छैन यति कम छ एकदममा फोकस नै रहेछ इनफ्याक्ट बढी सोच्यो भने बढी बोल्छ भनेर त्यसलाई त झन् छाडेको मात्र होइन अझ नेगेट गर्छ जस्तो लाग्छ बढी सोच्यो भने सो डिपेन्डेन्ट विथ एभ्रिथिङ के यो डिपेन्डेन्स अफ चोइस नै त हो नि होइन अब के मेरो मम्मीले के चाहनुहुन्छ म के बनोस् भनेर सो त्यो किसिमको कुरा चाहिँ आई थिङ्क भेरी भ्यालुएबल त्यसमा कस्तो पनि छ भनेदेखि अब हामीले जे देख्यो त्यही त बन्न खोज्छ नि अब वुमेनहरू कहाँसम्म पुगेको छ त नेपालमा कहाँसम्म पुगेको छ मैले हेर्दाखेरि एकदम सबसे खतरा जब भनेको ब्याङ्कमा जस्तो लाग्दैन मैले हेर्दाखेरि ओहो बच्चा बेलामा अनि ब्याङ्कमा म त भोलि गएर पछि गएर ब्याङ्कमै जब गर्छु भन्ने हुन्छ नि त अब अहिले बल्ल देख्यो सिइओ हुनसक्छ यो हुनसक्छ When I was growing up, like school ma चाहिँ के गर्थ्यो भन्दाखेरि we literally had different grounds for boys and girls के lunch को लागि it was like so weird for me हुन्छ नि अहिले सोच्दाखेरि चाहिँ नि हैन किन त्यो गरेको होला है जस्तो लाग्थ्यो त्यो केटाकेटी क्लासमा चाहिँ you make them sit केटाकेटी त्यो पनिशमेन्ट हो त पनिशमेन्ट होला केटाकेटी बस्दाखेरि पनिशमेन्ट हुन्थ्यो when it comes to lunch you have to be in separate grounds बोल्न पनि गाह्रो हुने हैन अनि त्यसपछि त्यहाँ सक्यो तर थ्याङ्कफुली मेरो पेरेन्ट्सले चाहिँ नि I think it's a very big blessing that they have been really supportive when it comes to career choices. My didi, she became an architect. I joined a bank as an intern. त्यसपछि म CA पढ्न गएँ तर म CA मन परेन हैन because I was not that kind of character पढिराख्ने वाला त्यसपछि मैले त्यो छोडेँ BBA गरेँ BBA गर्दा चाहिँ इभेन्ट्समा गएँ now इभेन्ट्स भनेको खानदानमा आजसम्म कोहीले पनि गरेको छैन बुझेको छैन हैन टाइमिङ्स अगेन डिफरेन्ट हैन अहिले आएर चाहिँ दे अन्डरस्ट्यान्ड द्याट भेरी वेल अनि मेरो इभेन्ट्समा आएर इन्जोय गर्नुहुन्छ अब मेरो सानो बहिनी सी वान्ट्स टु बी अ पाइलट के सो सी इज लाइक क्लास 11 मा भर्खर अनि क्लास 9 देखि नै उसलाई यति 8-9 देखि नै पाइलट गर्नु मन लागेको द्याट उसको रुममै हामीले डिफ्रेन्ट डेस्टिनेसन्सहरूको त्यो बिल्डिङहरू राखेर सी वान्ट्स पाइलट प्लेन्स उडेको त्यस्तो ग्राफिटी बनाएर राखेको छौँ कि एन्ड आज अहिले समटाइम्स सी कम्स एन्ड लाइक साइन्स पढ्नु पर्ने रहेछ म्याथ्स पढ्नु पर्ने रहेछ बन्दिनँ पाइलट माई मम इज लाइक नो प्लिज बन न पाइलट एन्ड आई हेभ सिन सो मेनी केसेस जहाँ चाहिँ मेल काउन्टर पार्ट्स नै म पाइलट बन्छु अथवा यो बन्छु त्यो बन्छु भन्दाखेरि चाहिँ पेरेन्ट्सहरूले सपोर्ट नगरिदिएको बिकज इट्स अ भेरी रिस्की जब भनेर डर हुन्छ पेरेन्ट्सहरूमा अनि त्यो सबै हेर्दाखेरि चाहिँ नि थ्याङ्कफुली मेरो पेरेन्ट्स चाहिँ नि दे हेभ बिन रियली सपोर्टिभ एन्ड अब इन-लजहरू पनि दे आर भेरी भेरी सपोर्टिभ मेरो फियान्से इज भेरी सपोर्टिभ सो इट्स अल्सो अप टु अस रहेछ कि हुम डु वी चुज लट अफ टाइम चाहिँ हामीले सोध्छौँ नि त बिए पछि सपोर्ट हुन्छ कि हुँदैन बिए पछि केटीहरूलाई स्पेसली एट आवर एज होइन रिलेटिभ्सहरूले पनि क्वेसन गर्ने हुन्छ नि अहिले सपोर्ट गरिरहेछ भनिरहेछ पछि के गर्ने होला भनेर आई थिङ्क इट्स अप टु अस हाउ डु वी ह्यान्डल इट हुन्छ नि एन्ड यु हेभ टु बी really strong and stand for your beliefs and you have to make things clear first hand so that your family supports you and no matter what again we were talking about that safety net
it's family. No matter who, no matter मैले आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ नि मैले कोहीसँग पार्टनर गरेर बिजनेस गरिरहेको छु भने पनि त्यो पार्टनरको भर हुँदैन कि लस आउने बेला चाहिँ त्यो पार्टनर पनि छोडेर हिँडिदिन्छ कि होइन तर त्यतिखेर मेरो फ्यामिली वाज देयर मेरो फ्यामिलीले त्यो लस बेयर गरिदिनु भयो मेरो लागि नेक्स्ट टाइम मैले इभेन्ट गरेर त्यो लस पनि मैले उहाँलाई रिकभर गरेर Having said that, अहिलेको टाइममा एउटा कुरा चाहिँ हामीले पनि बुझेको छौँ कि छैनौँ जस्तो लाग्छ एन्ड दिस गोज टु एभ्री वान से मेल ओर फिमेल अर माई फ्रेन्ड्स फ्रम एलजिबिटिक्यू कम्युनिटी जस्तै कहिलेकाहीँ चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्न होला कि भनेर हामी भन्दैनौँ कि समटाइम्स इट्स जस्ट अबाउट मेकिङ इट क्लियर मलाई चाहिँ यति वर्षको ग्याप दिनु छ अथवा मलाई चाहिँ अहिले यो कुराले एक्सपेरिमेन्ट गर्नु छ मलाई यस्तो महसुस भइरहेको छ भनेर भन्नुलाई चाहिँ एकदमै आवश्यक रहेछ कि मुभिङ अन विथ another thing that we are going to discuss एकदमै इम्पोर्टेन्ट छ होइन 2020 मा चाहिँ अब पेन्डेमिक भयो होइन तर 2020 लाई चाहिँ धेरै महिलाहरूले एकदम राम्रो रूपमा युज गर्नुभयो युटिलाइज गर्नुभयो अनुष्का कन्सिभ्ड माकुसे कङ्ग्रेचुलेसन्स बेबी होइन सो धेरै अचिभमेन्ट्सहरू पनि थियो त्यो मध्ये केही 4-5 वटा चाहिँ मैले लिस्ट डाउन गरेको छु जस्ट टु डिस्कस अबाउट द्याट विथ यु गाइज सो first one I'm going to go with you. हाम्रो 100 most influential women BBC मा चाहिँ एकजना नेपाली बहिनीको नाम देख्यौँ नेपाली चेलीको नाम देख्यौँ बहिनी भन्छु बिकज शी इज 19 only and doing something so different हुन्छ नि सपना रोका मगर उहाँले चाहिँ कोभिड लागेको जुन बेवारिसे लासहरू थियो त्यसलाई चाहिँ जलाउने काम गर्नुभयो सबैलाई थाहा नै छ होला होइन एकदमै हिरोइक एक्ट थियो मेरो विचारमा सो यहाँ पनि 19 वर्षको हुनुहुन्थ्यो जब यहाँले चाहिँ एउटा इन्टरनेसनल फेम पाउनु भएको थियो यहाँको स्पोर्ट पनि नेपालमा कसैले पनि गरेको थिएन गल्फ हेर्ने नै हो भने र उहाँले जे गर्नुभयो त्यो पनि कसैले पनि गर्नुभएको थिएन सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इट इज फर वुमेन or say men right now it's women's day so I'm just going to say women हैन so नयाँ फिल्डमा जानु अथवा नयाँ फिल्डमा जाँदाखेरि यसो इन्टरनेसनल अचिभमेन्ट्सहरू आउँदाखेरि कस्तो प्रतिक्रिया आउँछ र जानु कतिको आवश्यक जस्तो लाग्छ यहाँलाई मैले चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई बाहिरबाट चाहिँ यति धेरै सपोर्ट आयो होइन लाइक यु क्यान डु इट भनेर आयो तर हाम्रो नेपालमा आफ्नै मान्छेले चाहिँ हुँदैन है राम्रो गरिरहेको छैन है के अरे गाह्रो हुनसक्छ है भनेर भयो क्या अनि त्यसपछि आफ्नै नेपाली एउटा फ्यामिली एउटा गफ फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभएको छ नि तर बाहिरबाट लाइक सबैजनाको सपोर्ट छ क्या सोसियल मिडियामादेखि लिएर तिमीले गर्न सक्छ होइन भनेर थ्याङ्क गड मेरो पेरेन्ट्सले एकदमै सपोर्टिभ हुनुहुन्छ होइन अनि त्यो भएर चाहिँ अनि अगाडि बढ्यो जब अनि नेपालबाट जब बाहिर गएपछि चाहिँ यति धेरै कुरा सिकिँदो रहेछ कि यति धेरै कुरा सिकिँदो रहेछ नेपालमा चाहिँ हाम्रो त्यही नेपालीले त्यो सराउन्ड हुन्छ नि पिपुलहरू के त्यस्तै भएर त्यो हामी बिचमा बसेर बाहिर निक्लिनु नपाउने रहेछ कि डिफ्रेन्ट आइडियाजहरू नि त्यो सोच्ने त्यो मौकै पनि पाउँदैन रहेछ जब बाहिर गइसकेपछि चाहिँ आफ्नो के प्रब्लम्स रहेछ मेरो के एउटा स्ट्रेन्थ पार्ट के रहेछ भन्ने कुरा सबै त्यो फिल हुँदो रहेछ कि अनि त्यो भएपछि चाहिँ अहिले चाहिँ नेपालको प्रोफेसनलहरूले हुन्छ नि अरू प्लेयरहरूले केटाहरूले पनि ओहो तिमीले त कस्तो राम्रो गऱ्यो मलाई थाहा थियो तिमीले गर्छौ भनेर एकदम मेरो एउटा टुर्नामेन्टमा 65 जना केटाहरू प्रोफेसनलहरू म मात्र एउटा केटी थिएँ क्या एउटा मान्छेले के भन्यो भने हिज प्रोफेसनल है एकदमै राम्रो प्रोफेसनल अनि के भन्यो भने कहाँ केटीलाई राखेको अब कस्तो स्लो हुने भयो गेम भने क्या म ठ्याक्क सुनिहालेँ तर केही पनि भन्थेँ तर मलाई मनमा यस्तो भयो होइन लाइक आम गोना सो यु लाइक अनि त्यो भएपछि ओभरअलै मैले ओभरअललाई नै जितेँ क्या मैले फर्स्टमा आएर कङ्ग्रेचुलेसन है कस्तो राम्रो खेल आई न्यू द्याट लाइक यु हेभ द्याट ट्यालेन्ट लाइक त्यो मैले जानी तिमीलाई चाहिँ भड्काउनलाई भनेको त्यही भएर तिमीमा रिस जाग्यो त्यही भएर तिमीले जित्यौ अनि त्यो कस्तो कन्सेप्ट जस्तो लाग्छ क्या मलाई यु जस्ट ट्राइङ टु हुन्छ नि डिमोरलाइज मी एन्ड टेल मी द्याट मेरो कपाबिलिटीमा चाहिँ थिएन मलाई खालि रिस उठ्यो होइन हाम्रो हर्मोन्स चाहिँ यस्तो छ कि एकैचोटि रिस आउँछ एकैचोटि इमोसनल लेभल्स हुन्छ नि दे ट्राई टु कनेक्टेड विथ द्याट के such nice things she said I'm so happy why am I not 16 and following her and looking forward to being a baby birthday or something like that right the international validation is so true के हैन हामी भित्रकै बाहिरको मान्छेले भने भन्छ ठीक जस्तो even with BBC recognition right yeah त्यहाँबाट recognition आयो अनि खतरा भयो नेपालमा त नेपालमा त के पोलिरहेको maybe it was that I think and also in her case हैन कति चाँडो the tabloid focused on the one incident that happened right was I wouldn't call it a gentleman just a man के भन्छ उहाँको न्यू पिक्चर्सको बारेमा उ गर्दै आइरहनु भएको थियो एन्ड कति चाँडो अटेन्सन सिफ्ट भयो सो भन्छ नि त्यो माई pride or my dignity is in my vagina. True. Everything else doesn't matter.
squatted, right? जबसम्म त्यो भएपछि त अरू सबै गयो के गयो कति चाँडो गयो त्यति ठुलो अचिभमेन्ट त्यतिमै कुरा रहिरह्यो भनेर सो द्याट च्यालेन्ज इज रियली अरू सबै गर्नु त आफ्नो ठाउँमा छ तर आफूलाई यसरी राख्न पनि एकदमै जरुरी छ बिकज एभ्रिथिङ एल्स विल जस्ट डिसअपियर not just dignity, not just my dignity in vagina, the society's dignity in every woman's vagina. हुन्छ नि हामीले बलात्कारको घटना भनेर अहिले भन्न थालेछौँ नभए त इज्जत लुट्यो आएको थियो नि यो बलिउड फिल्म. I was like that's rape, call it rape. बलात्कार भनेर बोलाऊ भन्ने किसिमको कुराहरू चाहिँ मेरो दिमागमा आउँथ्यो. Also about the incident that you're mentioning, त्यसमा चाहिँ एकदम मेल इगो हुन्छ नि. मैले यति वर्षदेखि गरिरहेको छु तर 19 वर्षको केटी मैले पालेको केटी यसले चर्चा पाए बीबीसीमा गई सबैजनाले अलग हुन्छ नि एकदम ऊ रूपमा लियो भन्ने कुरा चाहिँ त्यो सेड द्याट पनि अनि त्यो हो पनि त हैन एउटा इगो के है. And how it is handled when what I was very proud of was how the media reported it actually. They reported it त्यसको मसाला बनाएर त्यसलाई उछालेर No, YouTube, some YouTube channels did. I mean some त कहिले जहिले पनि हुन्छ but the majority of people with media influence ले कसरी त्यसलाई जे हो त्यसैमा लाइक लगाइदियो नि त. That actually shows when the people in privilege maybe because of their media exposure मिडियामा भएर अलिकति केही पहुँच भएको मान्छेहरूले जब नैतिक काम गर्नु मोरल काम गर्नुहुन्छ तब चाहिँ ठिक लाग्छ. ठिकै हुन्छ. एउटा महिलाको लागि चाहिँ त्यो एकदमै आवश्यक हुँदो रहेछ जब उहाँको जीवनमा केही इन्सिडेन्ट हुन्छ भनौँ होइन. त्यसमै अघिको तपाईँले भन्नुभएको जस्तो मेल इगोमा आएको भने जस्तो अब अहिले मलाई कस्तो लाग्छ भने पेट्रियार्कीको यो सिचुएसनमा वुमेनहरूले त अब त थाहा भयो नि त हामी जे पनि गर्न सक्छौँ जुन हाइटसम्म पनि पुग्न सक्छौँ भनेपछि अब चाहिँ पेट्रियार्कीले गर्दाखेरि चाहिँ मेलहरूलाई बढी च्यालेन्ज भयो जस्तो लाग्छ कि. सो अब उनीहरू चाहिँ के गर्ने त यो पनि गरेर चाहिँ केटीले यो पनि गरेर चाहिँ केटीले अब हामी चाहिँ कसरी प्रुभ गर्ने त हामीलाई भने उनीहरूलाई चाहिँ बढी च्यालेन्ज हुन्छ जस्तो लाग्छ. And I don't think we are here to prove something. Yeah, exactly. Actually, we grow to there is abundance. Exactly. Everybody wants to be proved and why don't you just do whatever you want to do, yeah. And you just appreciate everybody. It's not for everyone. It's not good to go around. If you're a guy, गर्नै पर्दैन हामी कसैलाई प्रुभ गर्न आएको होइन नि त हामीलाई त गर्न मन लागेर गरेर यो सबै कुरा होइन. सो दिस एउटा मैले प्रुभ गर्नुपर्छ सोसाइटीमा यहाँ त्यहाँ भनेर त्यो एउटा प्रेसर छ नि जुन लट टाइम वी टेक इट. अहिले म नेसनल युथ काउन्सिलमा गएँ होइन and I got so many messages that you have to like take our voices there, you have to do this, you have to do that, and I felt so pressured. I was like, okay, I reached there, but I did not reach there to live up to everybody's expectation. Malai, the platform, so obviously I'm going to take the voices there. There are a lot of issues which, especially Muslim women are facing. A Muslim woman represent business background represent मैले मेरो कुरा राख्छु त म सबै कुरा मैले नै राख्न थाले भने त त्यहाँ मेरो भोइस म्याटर गर्दैन के. Everybody else is coming from different fields. Somebody is coming from politics, somebody is coming from feminism, somebody is coming from another sector or whatever. So everybody is coming from different sector and they should be speaking about things they know. I cannot be speaking about something I just know on the superficial level. So सबैको बारेमा सबैको कुराको बारेमा बोल्नु पर्दैन. आफ्नो एक्सपर्टिजको अनुसार कुरा राख्ने हो अनि त्यसलाई अगाडि बढाउने. So that's what I think is becoming कुनै एउटा इन्फ्लुएन्सर भइसकेपछि then you have to speak about every issue. Such a slave to everyone's expectation all the time. Yeah, slave of everyone's expectation. No matter what. So त्यसले गर्दाखेरि पनि a lot of women are not being able to grow. Okay, उहाँहरूले चाहिँ एक्सपेक्टेसन हुन्छ फ्यामिली पनि हेर्नु पर्ने, बिजनेस पनि हेर्नु पर्ने, घरको कामहरू पनि हेर्नु पर्ने. अब प्रेग्नेन्ट भइसकेपछि you have to look after your kids नै. मलाई एकजना दिदीले सेयर गर्दै हुनुहुन्थ्यो उहाँले होइन that how her husband influenced her to leave एउटा एकदमै prestigious position in a company saying that you have to take care of your kid. त्यो pursue गरेर and then she became so emotional and she left that fabulous career of hers and she's starting again from zero भनेर she was sharing me के अस्ति भर्खर. That's very heartbreaking. And then I realized कि हुन्छ नि कसरी लाइफमा चाहिँ हामीले उहाँले मलाई एक्चुअली भनिराख्नु भएको थियो that हुन्छ no matter what you're getting married, so you have to take things equally अगाडि बढाउँदै जाऊ and then you have to be very vocal about your
तिमीले गर्न सक्ने कुराहरूको बारेमा भन्न सक्नुपर्ने हुन्छ आफ्नो फ्यामिलीमा कतिपल्ट चाहिँ नि हामीले के गर्छौँ भने हुन्छ म सबै कुरा गर्न सक्छु म सबै कुरा गरिदिन्छु सबै कुरा गर्छु भनेर भन्छ वी टेक अ लट अफ वर्कलोड बी प्रोफेसनली बी पर्सनली होइन एन्ड देन वी कान्ट लिभ अप टु द वर्क it goes with the male and both the female. Eventually, it's important to understand that you only have two hands, one body, so एउटा लिमिट आफूले पनि राख्नुपर्छ. You mentioned one thing जसमा चाहिँ मैले यहाँलाई कनेक्ट गर्न खोजिरहेको थिएँ रिप्रेजेन्टेसनको कुरा होइन लाइक यु सेड म मुस्लिम यङ वुमेन इन नेपाल रिप्रेजेन्ट गर्छु होइन देयर इज अ लट अफ से स्टिरियोटाइप अलिकति प्रेजुडिसेसहरू छ होइन हामीले अझ ध्यान झन् यति बलिउड हेरेर हुर्केको छौँ होइन मुस्लिम समुदायलाई हेर्ने तरिका चाहिँ हाम्रो अलिकति फरक नै छ जतिसुकै गरौँ होइन हामीले साथी बनाउँदा पनि पछा बेलामा कति सोचेर साथी बनाउँथ्यौँ त्यो एकदम बलिउड मुभी इन्फ्लुएन्स धेरै छ कि हामीले साथी भन्दा पनि अलगको रूपमा हेर्न चाहिँ थालेको यो म एकदम एक्सेप्ट गर्छु र एउटा यस्तो कुरा हो जुन चाहिँ म भन्न पनि चाहन्छु अब धेरैवटा यस्तो कम्युनिटिजहरू छ जसमध्ये एउटा चाहिँ एलजिबिटिक्यू कम्युनिटी पनि हो जसलाई चाहिँ अब हामीले हेर्दाखेरि पनि अलग रूपमा हेर्छौँ होइन रिप्रेजेन्टेसनको कुरा कहाँनिर कनेक्ट गर्न चाहे यु वेन्ट टु युथ काउन्सिल अर से यु डु इभेन्ट्स एउटा रिप्रेजेन्टेसन नै हो नि त जहाँ उभे पनि अर्को अञ्जली लामा हुनुहुन्छ होइन सिज एलजिबिटिक्यू रिप्रेजेन्टेसन अहिलेको समयमा हामी ट्रान्स वुमेन आर अल्सो वुमेन भन्ने कुरा चाहिँ एडभोकेट गरिरहेको छौँ नि त सो आई रियली वान्टेड दिस पर्टिकुलर थिङ अल्सो टु कम अप सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क रिप्रेजेन्टेसन इज जस्तै अब हामी मिडियामा छौँ से अनुष्का एन्ड आई वर लाइक इन media personalities you guys are sports and a little connected in media because of your achievements with the business entrepreneurship connected to media because of that you doing events with your PR and with your achievements connected to media but you're not like media हैन representation कतिको important छ र त्यसलाई मिडियाले कसरी इन्फ्लुएन्स गर्न सक्छ होला so what happens is I get a lot of messages again saying from young Muslim girls from all over Nepal saying you're doing so good you're an inspiration हुन्छ नि हामीलाई तपाईलाई हेरेर चाहिँ we can also do something भनेर हामीलाई फिल हुन्छ भनेर भन्दै हुन्थ्यो अनि त्यो कुरा मैले पनि रियलाइज गरेँ कि when I was growing up I never saw a Muslim girl being highlighted in media अनि मुस्लिम केटीहरूले के गर्न सक्नुहुन्छ भनेर किनकि whenever we also want to have mentors नि त mentors कहिले पनि पाइन कि किनकि mentors खोज्दाखेरि पनि आफूले रिलेट गर्ने मान्छे चाहिन हुन्छ नि त अनि whenever mentors were there they were all male female पाउन झन् गाह्रो female पाए पनि they are not from the same community so I don't know कस्तो हुन्छ होला फ्युचरमा चाहिँ नि भनेर हैन so but then the fact अहिले आएर मैले जब I am out there knowing about a lot of people there are women रहेछ Muslim women in almost all the fields right they are not seen in media so अब मेरो one of the agendas and I'm going to start a show as well highlighting all these women nice so एउटा series निकाल्न लाग्छु मैले जहाँ चाहिँ नि we're getting 12 Muslim women from different fields and bring them on the table and talk so that the media also highlights them whenever I'm in a panel discussion or whenever I'm invited as speaker हामी त अरू कुनै Muslim woman नै देख्दिन how difficult is it as a Muslim woman Muslim comes later. First I'm a Nepali. First I'm a woman. Then I come as a Nepali. Then I come as a Muslim girl. होइन त्यो भन्दा अगाडि त्यो मुस्लिम त्यो वुमन हुनु मुस्लिम हुनु भनेको त इट्स अ भेरी जेनेरिक थिङ नि होइन तर एउटा नेपाली कम्युनिटीमा भइसकेपछि बाहिर त सी लाइक if you go Islamically we Muslim women are given the most human rights activities जति पनि छन् हुन्छ it's in our favor Islamically हेर्ने हो भने there are a lot of notions that Muslim women can't do business or can't work out of the world तर historically हेर्ने हो भने Islamically हेर्ने हो भने चाहिँ नि जुन हाम्रो ancestors अब prophet पछिको जुन हाम्रो clan थियो होइन त्यो सबैमा पनि the women were doing business and whenever it comes to marriage or anything their opinion is always counted first like even when we are हाम्रो निकाह हुन्छ नि त्यसमा क्वेसन सोध्नुहुन्छ कि त्यो क्वेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि before you say कबुल है हैन त्यहाँ सबै कुरा पढ्छन् नि हैन त्यो भनेको चाहिँ नि do you agree and त्यही भएर तीनचोटि सोध्छन् के do you agree are you sure you want to marry this person and the girl has the privilege to say no if she says no the marriage is cancelled right away के मेल भन्दा नि फर्स्टमा वुमनलाई सोध्छन् के अनि even when it comes to divorce हैन
वुमनहरूलाई फर्स्टमा प्रिभिलेज दिन्छ एन्ड देन वुमनहरूलाई चाहिँ नि आफ्नो फाइनेन्सियल लट अफ टाइम के हुन्छ भन्दाखेरि दे युजली आर बिजी लुकिङ अफ द फ्यामिली एन्ड एभ्रिथिङ हुन्छ नि त्यही भएर चाहिँ वुमनहरूलाई चाहिँ नि उहाँहरूले के ल्याउनु भएको थियो बीट सुन बीट मनी बीट वाट एभर फर्निचर वाट एभर त्यो सबै रिटर्न गर्नुपर्ने हुन्छ क्या केटाको फ्यामिलीले केटीलाई चाहिँ इफ दे आर गेटिङ डिभोर्स होइन सो लट अफ प्रिभिलेजेस गिभन टु द वुमन होइन तर मिडियाले भयो अनि त्यसपछि हाम्रो यो बलिउड भयो इभन पाकिस्तानी सिरियल्स एन्ड एभ्रिथिङ हुन्छ नि They never talk about these kind of important things. गरेर बसेको हुन्छन् होइन दे मेक इट भेरी नर्मल तर you when you एउटा भन्छ नि लाइक मुस्लिम कम्युनिटीमा त जतिवटा बिहे गर्यो नि केही फरक पर्दैन तर इफ your first wife says that you cannot get married whatever you do is wrong. Okay. You need to have your permission consent to get married. Second marriage को लागि हैन अनि त्यो पनि they are like if you get married you have to treat both of them equally. Equally in every sense. Okay. So it's great that she was supposed to say and it's really great to know about these things. I know. And I really hope, wish and believe that in fact Nepali laws they are so much in favor of quite a few of them. Not some big ones such as citizenship. You practice ma auna चाहिँ कतै हराउँछ कि जस्तो पनि लाग्छ. And also it's also because of the society भन्छु के म चाहिँ नि what happens is like we live in Kathmandu, we don't have the pressure of wearing whatever we want. हामीसँग त्यो privilege छ हामी जे पनि लगाएर हिँड्न सक्छौँ. काठमाडौँ बाहिर जान्छौँ त्यहाँ अर्को ड्रेस अप सेन्स तराईतिर जान्छौँ त्यहाँ no matter which religion, which caste you come from, केटीले टाउकोमा सल राख्नै पर्छ होइन तर when it comes to media and everything मुस्लिम वुमनमा चाहिँ नि बुर्खा लाउनु पर्छ है यो वाला जुन एउटा कन्सेप्ट छ हिजाब लाउनु पर्छ त्यो त सबैमा छ त तर why is it being highlighted हिजाब लाउनै पर्छ culture हो simple as that simply take it as the culture no अहिले उहाँहरू नकाब लगाएर हिँड्नुहुन्छ बुर्खा लगाएर हिँड्नुहुन्छ बाहिरतिर होइन so that's their way of dressing up. So why is it such a big question? So even negative किन appreciate पनि गर्न सकिन्छ because Bollywood no yeah and thank God you know मैले यही representation को कुरा किन गरेको भन्दा हामीलाई थाहा नै हुँदैन थियो त्यस्तो कुराहरु if भन्नुछ नि if Faija wasn't there say Faija थिएन होला हुनु थिएन होला representation थिएन होला भने त हामीले यो कुराहरु सायद थाहा नै पाउँदैन थियो होला अहिले मेरो लागि पनि कतिवटा कुराहरु नयाँ भयो हैन अनि एउटा कन्सेप्ट के मिडियाले जसरी देखाउँछ कोही व्यक्तिलाई जस्तै अञ्जली लामाकै कुरा गरे मैले अहिले उहाँ त उहाँले त सेट गर्नुभयो बार नट जस्ट फर एलजीबीटीक्यू उहाँले त इभन फिमेल मोडल इन नेपाल हैन हलिउड फ्लिक गरिरहनु भएको छ उहाँले मुभिज गरिरहनु भएको छ back to the international validation आएपछि चाहिँ ए ल गरे I know यहाँ त उहाँको स्ट्रगल मैले पहिला पनि पढेको थिएँ म आफै टिनेज हुँदाखेरि पनि पढेको थिएँ इट्स अ भेरी डिफरेन्ट काइन्ड अफ स्टोरी के सो 2020 मा आई थिंक अञ्जली लामा वाज वन अफ आवर अचिभर्स हैन मुभिङ अन टु अनुष्का to that as well growing up हुन्छ नि अब लाइब्रेरीजहरुमा जान्छौँ नि हामी हैन we never see अब लाइब्रेरीजहरुमा जाँदाखेरि हामी बुक त कहिले पनि पढ्दैन we always के गर्थ्यौ भने we always flip the magazines के 1 hour 45 minutes 30 minutes को कुनै बुक लिएर पढ्ने त भ्याउँदै we always used to go and flip the magazines हैन अब बिजनेस म्यागजिन्सहरु हुन्थे युजुअली स्कुल्समा अनि कलेजेसमा चाहिँ जहिले मेल रिप्रेजेन्टेसन के no matter which business हैन अनि मलाई त अब पहिलेदेखि नै बिकज आई कम फ्रम अ मोर बिजनेस ब्याकग्राउन्ड मलाई चाहिँ बिजनेस नै गर्नु मन थियो अनि फ्लिप गर्दाखेरि कहिले पनि वुमन रिप्रेजेन्टेसन देख्दिनँ कहिले पनि वुमन रिप्रेजेन्टेसन देख्दिनँ होइन त्यही भएर पनि अहिले चाहिँ नि वी हेभ started an event called Summit Women of the Year जहाँ चाहिँ we are giving opportunity for this young women who are doing business and they can actually apply as well so त्यो बाट चाहिँ नि we want to actually cater all these young business women so that the upcoming generation can actually get inspired and see that okay women can actually represent गर्न सकिन्छ भन्ने at a young age किनकि साथीहरुमा मैले याद गरेको दाइलाई चाहिँ नि इन्भेस्ट गर्न दिदिने पैसा हैन केटी हो भनेर चाहिँ इन्भेस्ट नगर्दिने के तिमी जब गरेर न बिहे गरेर जानु त छ वाला कन्सेप्ट के सो कमोडिटी जस्तो हैन बिजनेस स्टुडेन्टहरुमा पनि देख्दाखेरि चाहिँ कस्तो रहेछ भन्देखि क्वेशन सोध्दाखेरि केटी स्टुडेन्टहरु को बढी हात उठ्छ हैन कोलाई बिजनेस गर्न मन छ को एन्टरप्रेन्योर बन्न मन छ भनेर केटीहरु हात उठ्छ तर किन नगरेको भन्दाखेरि चाहिँ 2-3 वर्ष बिहे गर्ने त हो नि त्यसपछि के हुन्छ म त्यही भएर त्यो त्यति कारणले रिस्क लिन नखोज्ने के टु बी पार्ट अफ देयर
husband's business day. And that's also, I think, a security so that identity पनि त hide भयो त identity को problem identity hide भइहाल्यो तर ठिक छ मैले आफ्नो बिजनेस गरेँ भने कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि जब छोड्न लगाइदिनुहुन्छ फ्यामिलीजहरूले होइन तर आफ्नै हस्बेन्डसँग बिजनेस गर्न थाल्यो अथवा के अरे फ्यामिली बिजनेस उसको छत्र छायामा पल्ले काट्नु लाग्छ उहाँ भनेर भन्न थाल्छ सो एकदमै आइडेन्टिटी बेस्ड बिजनेस अहिलेको समयमा मेरो लागि पुस्तकारी भनेको Like I see Pustakari, I think of Anuskha. This is the voice I think you've promoted it so well, and I think this is a very good news for you. I mean, जहाँ Pustakari देखे पनि Anuskha. So I think it's a very nice thing. So what I want to connect with you is you ambition को कुरा धेरै आइरहेको छ. I think I saw your status as well. I think I got 3 weeks ago. यस्तो याद छ क्या मलाई. So के भने you know यो ambition भयो भने it's ambitious भयो भने चाहिँ criticism जस्तो पनि आउँछ कि female अलिकति चाहिँ मलाई पनि कस्तो थियो भन्दा when I just started in media because म मेरो परिवारबाट चाहिँ पहिलो फिमेल जसले चाहिँ मिडियामा गर्न चाह्यो के हैन बाइ मिस्टेक गर्यो अथवा जानजानी गर्यो तर गर्छु भनेर अगाडि बढ्यो अनि मलाई चाहिँ one of my cousins you know she said अब जवानी हुन्जेल त हो नि बुढी भएपछि के गर्छस् टाइपको के and I thought like हुन्छ नि my aim was म अलि बढी ambitious भएँ कि मेरो जेन्डरको लागि भन्ने किसिमको फिल भएको थियो अनुष्काले यस्तो स्टेटस राख्नु भएको थियो अनि अघि पनि हामीले कुरा डिस्कस गर्यौं हैन we have those kind of similar women who have done business like you entrepreneurship छ उहाँहरुको Forbes 30 under 30 मा चाहिँ उहाँहरुको नाम आएको थियो निकिता हुनुहुन्छ हैन आचार्य from UG and then we have back to go बाट चाहिँ शुभांगी हुनुहुन्छ जेसलिन हुनुहुन्छ both of them being ranas we have Ayushi from Khali CC सबैले चिन्नुहुन्छ होला अनि कञ्चना माते हुनुहुन्छ sustainable fish farming छ उहाँको हैन यहाँ मध्ये कुनै नाम चाहिँ 2019 को छ कुनै 2020 को छ अझै एउटा नाम छ बिजनेसबाट हुनुहुन्न तर उहाँ चाहिँ पछबाट हुनुहुन्छ उहाँको नाम पनि थियो Forbes 30 under 30 मा so with so many Nepali women this is a lot of name ni ta haina ra यो त एउटा मात्रै नाम हैन त्यो एउटा टुप्पुक गएर बनेको नाम हैन अलग-अलग फिल्डबाट आउनु भएको नाम भयो नि त हैन सो व्हाट इज दिस अबाउट हुन्छ नि एम्बिशियस वुमन हुन्छ नि भनिन्छ नि सकिँदैन गरिँदैन कहाँ जाने हो के गरिरहेको हो जुन एउटा त्यो हिसाबले हेरिन्छ नि व्हाट डु यु थिंक अबाउट दिस Ambition is considered arrogance in women. त्यही नै लाग्छ मलाई चाहिँ ठिक्कको ड्रीम गर भन्छ ठिक्कको हो पढ्नुपर्छ छोरी पढाउनुपर्छ तिमी इन्डिपेन्डेन्ट केपेबल हो तर भनेर त्यो एउटा बिग क्याप एउटा हुन्छ र ग्लास सिलिङ ब्रेक गर्ने भनेको चाहिँ त्यही नै हो त ग्लास सिलिङ ब्रेक गर्ने भनेको सो एम्बिसन चाहिँ राइट धेरै एम्बिशियस भयो भनेदेखि I was shooting एकचोटि अनि somebody said तिमी कस्तो बसी भएको अनि I said I'm so sorry because I was managing हुन्छ नि सेटमा 1 घण्टा चाहिँ सक्नु पर्यो यो सुट यो प्रोजेक्टको लागि सुट गरिरहेको बेलामा अनि I was like तपाईँ यताबाट आउनु जस्ट म्यानेजिङ हैन अनि त्यतिखेर चाहिँ तिमी कस्तो बसी साउन्ड गरिरहेको छ अनि I'm so sorry पछि मैले बस अनि मैले फेरि गरेर थ्याङ्क यू भनेर भने हैन So ambition के गर्छु भनेर सोच्नु but there is also this notion of and we have to stand up for each other like in many cases there are people who together build something like say for example Zenisha and they work together but I'm sure the cost of it just because they work in the same company they say a husband and lie I'm sure because I have 3 male partners people will say कि Anuskha लाई त त्यहाँ राख्दिएको हो फेस को लागि maybe because Mr. Palo राख्दिएको हो भनेर but just because there are males involved हैन हामीले त्यो नजर चाहिँ अलिकति उ गर्नुपर्छ कि she's not there because of her capability she's there because of her husband capable भएर पनि त पुगेको that choice हैन so this idea of an empowered woman is हामीले सोच्दाखेरि चाहिँ सुट लाएर धेरैमा पनि अब एम्बिशियस वुमन भनेर सुट लाएर टक्क ब्रिफकेस बोकेर हिल लाएर टक्क corporate look आउँछ एउटा corporate look आउँछ but ambition as you very rightly said it could be somebody wearing a hijab because it's a choice we have had this discussion so many times at home about menstrual taboos अनि त्यसमा के थियो भनेदेखि एकचोटि चाहिँ my father picked up my mother and dad कोठा चाहिँ एउटा जाँदै थियो because मामुलाई चाहिँ अप्ठ्यारो लाग्ने म चाहिँ जान्थेँ because मलाई अप्ठ्यारो लाग्दैन हैन अनि बाबाले चाहिँ उठाएर मामुलाई भन्दाभित्र लगेर तिमीहरू केटी भएको घरमा ल अब भयो भनेर सबैजना ताली बजाए उयो मलाई पनि क्या एक्साइटेड भयो के ल and then मामु felt really bad के मैले सोचे we took her choice away she was not implying it on anybody मैले त जे गर्छु मैले आफ्नो I had that power of choice right so similar to power of choice so empowered woman भनेकै ambitious woman भनेकै it comes from that power of choice रहेछ but that choice also comes with that responsibility to take it on कतिपय हामी त्यो choice लिएर किन खोज्दैनौँ भने यो मेरो गल्ती हैन भनेर जस्तो भन्न पायो नि त हुन्छ नि it's not my fault but we take that decision and we take responsibility for that decision so it's because the responsibility कहिले हामी
त्यति भर पर्ने डिपेन्डेन्स भएको भएर चाहिँ हामीले अलिकति लिँदैनौँ कि जस्तो लाग्छ बट ओभरअल हेर्दाखेरि empowered woman, the definition for me is somebody who has access and opportunity and the power of choice. यति होइन कि टोकनिजमको लागि हुन्छ नि ल छान त छान जस्तो हुन्छ नि अघि तपाईँले पनि भन्नुभयो कि कति चाहिँ होला हो फिमेललाई बाई द बुक चोइस बढी होला तर त्यो अनसिन प्रेजुडिसेस यति छ कि मैले त्यो चोइस बनाएर पछि के ट्रबल आउँछ त्यही भएर म जानी त्यो चोइस बनाउँदैन पिपल चुज टु स्टे इन टक्सिक रिलेसनसिप्स पिपल चुज टु स्टे इन ब्रोकन म्यारेजेस बिकज बाई द बुक त अलाउड छ यु हेभ द प्रिभिलेज एन्ड यु हेभ द पावर तर जुन चाहिँ त्यो पछि फेस गर्नुपर्छ त्यो आफैले चुज गरिदिँदैन सो इट्स मेड द्याट वे भन्दाखेरि चाहिँ access to information, literacy plays such an important role, financial literacy, access to finance, especially the support system, everything that we talked about, it comes down to that power of choice. That is a bala lagsa. But yeah, ambition चाहिँ अलिकति आफूले यति धेरै एक्सप्लेन गर्नुपर्छ कि बट इट्स हार्ड देखेँ क्या तपाईँले पनि भन्नु तपाईँ एकदम ट्रिगर्ड भयो भनेर होइन म चाहिँ आई फिल कि to let go गर्नुपर्ने रहेछ I choose to use this energy to get stuff done भनेर बिकज त्यो बाल्दामा पानी खन्दा जस्तो तपाईँले जति टेबल टक गर्नु त्यो मान्छेलाई कन्भिन्स नभएसम्म हुँदैन रहेछ होइन unless you reach the heights that you're planning to international award लिएर आउने so एम चाहिँ कस्तो खाले ट्याबु नै हुँदो रहेछ अनि सरप्राइजिङली किनभने सबैजना आफ्नो आफ्नो फिल्डमा अलग अलग किसिमले निस्किनु भएको छ नयाँ नयाँ कामहरू गरिरहनु भएको छ सो त्यसले त्यो नै एम्बिसियस हुन जाँदो रहेछ मिडियामा म मात्र त पहिलो महिला थिइनँ नि त परिवारबाट पहिलो महिना थिएँ तर धेरैजना हुनुहुन्छ 40 वर्षको उमेरसम्म काम गरिरहनु भएको छ मैले गरिरहेकै काम गरिरहनु भएको छ तर उहाँहरूलाई चाहिँ उहाँहरू अलग किनभने उहाँहरू टाढा हुनुहुन्छ अथवा हाम्रो परिवारबाट हुनुहुन्न म चाहिँ हामी जस्तै अनि हामी जस्तै भइसकेपछि हामी थिचेरै बस्नुपर्ने केही कन्सेप्ट रहेछ यही कुरामा एउटा जोड्न चाहेँ जति पनि मैले महिलाहरूको नाम लिएँ एकदमै सस्टेनेबल अन्टरप्रेन्योरसिप छ है उहाँहरूको चाहे त्यो प्याट टु गो होस् होइन निकिताहरूको बेकरीमा चाहिँ हामीले वुमेन एम्पावरमेन्ट देख्न सक्छौँ विच इज लाइक मोर लाइक अ जेन्डर इक्वली सस्टेनेबल कुरा देख्न सक्छौँ आयुषीको सस्टेनेबिलिटी भइहाल्यो खाली सिसी होइन अल्सो वी हेभ कञ्चना माते सस्टेनेबल फिस फार्मिङ आई थिङ्क हुन्छ नि वुमेन आर पुटिङ सो मच एफर्ट एन्ड ब्रिङिङ न्यू वेज सस्टेनेबल डेभलपमेन्टमा पनि एउटा किसिमको चाहिँ कन्ट्रिब्युसन छ एन्ड अनुष्का ट्राइङ टु ब्रिङ इन हुन्छ नि पुरानो जुन हामीले बिर्सिसकेको कुरालाई चाहिँ नयाँ बनाएर जस्ट फर द न्यू जेन जीको लागि बनाएर आई थिङ्क इट्स अ वन्डरफुल थिङ मुभिङ अन टु प्रार्थना सो 2020मा के पनि भयो भन्दाखेरि हिरो वुमेन्स गोल्ड कप भयो इन्डियामा जसमा चाहिँ हाम्रो वुमेन्स फुटबल टिमले चाहिँ फाइनलसम्म पुग्नु भयो होइन अब फुटबल भन्ने बित्तिकै हामीले वुमेन भनेर कहिले पनि सम्झिँदैन अहिले मैले बोल्दाखेरि पनि आई डोन्ट थिङ्क अफ से मेगन रापिनो आई थिङ्क अफ मेसी होइन त त्यो एउटा किसिमको भएको छ नि त हाम्रो सबैको सेट त्यसरी नै मैले अटोमोबाइल से बाइक से हेलमेट मात्रै क्या बाइक पनि होइन हेलमेट भन्यो भने पनि होइन इट विल कुल हेलमेट एन्ड इट अलवेज बी अ रियली हट गाई इन माई हेड we won't think about women नि त सेम कुरा भयो नि त सो यो स्टिरियोटाइप्सहरू ब्रेक गर्दाखेरि चाहिँ what do people think about you getting into automobile आफूले के कुराहरू देख्नुभयो स्पेसिफिकली एकदम यो नगएको कुरामा यो एकदमै जेन्डर स्पेसिफिक जुन भएको छ टपिक त्यसमा छिर्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू आउँदो रहेछ सो अहिले चाहिँ नि अलिकति न्युट्रल छ होइन जुन पहिला 5 years पहिला सुरु गर्दाखेरि चाहिँ कस्तो थियो भने साथीहरूले पनि बरु अरू प्रडक्ट ट्राई गर यो त खासमा भन्यो भने बिजनेसको लागि एउटा प्रडक्ट हो हेलमेट भनेको होइन म त बिजनेस गरिरहेको हो मेरो लागि एउटा प्रडक्ट भयो अरू प्रडक्ट ट्राई गर न भनेर धेरै सजेस्ट गर्यो होइन त्यतिखेर त अझै हेलमेटको पनि जुन बाइकमा आयो ठाउँमा त्यो लगायो गयो त्यति मात्र थियो नि त सो उनीहरूले पनि खासै अब हुन्छ नि प्रडक्ट वाइज सपोर्ट गराएको थिएन झन् फ्यामिलीमा त झन् भन्नै पर्दैन म तिमी स्कुटर चलाउनु पनि होइन तिमी बच्चै छौ तिमी भर्खर पढिरहेछौ तिमी एक्ज्याक्टली हो कस्मेटिक त झन् एकदम ब्युटी पार्लर थियो ल हो अचार बनाऊ तितौरा बनाऊ सो त्यस्तै हुन्छ होइन त्यो कुरा एक्ज्याक्टली त्यही तितौराहरू त आएन होइन तै पनि यो नगर सकेसम्म होइन आई जस्ट लाइक टु स्टप यु दिस बिजनेस आरन्ट ब्याड है तर टु ट्राई टु स्टिरियोटाइप त्यो चाहिँ हो यो क्ल्यारिफाई गरिदिइहाल्नु I don't want to take that trouble कस्तो भनेदेखि तपाईँको अब जस्तै तितौरा बनायो भने पनि त्यसलाई स्केल अप गर न त्यो गर्न सक्यो भनेदेखि पनि राम्रो हुन्छ क्या बिजनेसलाई होइन एउटै स्केलमा लगेर छ अब 15 years 20 years 50 yearsसम्म पनि एउटै तरिकाले तितौरा बनाइराख्नु भएको छ भनेदेखि त्यहाँ चाहिँ त्यो लिमिटेसन आयो क्या अनि त्यही भएर त्यो बिजनेस चाहिँ ल केटीहरूले बरु घरमा बसेर गर्दा हुन्छ भनेर त्यसरी भनौँ न एउटा डिफाइन गरिदियो होइन अब मलाई चाहिँ कस्तो भयो भने मैले एउटा नोटिस गरेको फर्स्ट हाम्रो माइती घरको इनअग्रेसनमा त खासै याद भएन होइन त्यसपछि अब हामीले
चाबलमा इनोग्रेट गऱ्यौँ सबैजनाले आएर मेरो जो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ सजल जोशी होइन सजललाई चाहिँ नि कङ्ग्रेचुलेसन सजल र एकदम राम्रो भइरहेको छ यो त भने मलाई चाहिँ कङ्ग्रेचुलेसन्स अब के गर्ने त अब गर्न सक्छौ अब यसलाई चाहिँ कसरी लैजान्छौ त नेक्स्ट सोधौँ पनि मलाई यति धेरै क्वेसन के त्यो चाहिँ कस्तो भने गर्न सक्छौ र भन्ने क्वेसन्सहरू धेरै हुन्थ्यो क्या अब मैले त त्यही त भने एउटा हामी त सँगै आएको हो हामीले रिस्क सेयर गरिरहेछौँ हामीले सबै अब गरिरहेछौँ भनेदेखि मैले मात्र प्रुभ गर्नुपर्ने त होइन नि त सो यो कुराहरू धेरै नै आइरहेको हुन्छ होइन तर अब मैले हेर्दाखेरि मेरो च्यालेन्जेसहरू धेरै जस्तो लाग्छ अटोमोबाइल इन्डस्ट्रीमा आएर तर अब अरूहरूको पनि त्यस्तै छ होइन अनि त्यसको लागि पनि अब हामीले चाहिँ नि एज स्टुडेन्ट एन्टरप्रेन्योर स्टार्ट गरेको थियौँ र हामीलाई मेन्टर पनि एकदम राम्रो हुनुहुन्थ्यो जसमा चाहिँ मैले एकदम स्पेसिफिक गरेर म चाहिँ फिमेल मेन्टरहरू नै खोज्छु भनेर खोज्दाखेरि मैले पाएँ पनि होइन जो चाहिँ सिमिलर ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो सिमिलर इन्डस्ट्रीबाट हुनुहुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै हेल्प भयो जुन पनि क्वेसनहरू आउँथ्यो त्यसलाई आन्सर गर्नलाई पनि हेल्प भयो र मलाई फर्दर ग्रो गर्नलाई पनि हेल्प भयो अब अहिले आएर मैले आफूलाई प्रुभ गर्नलाई म मेन जस्तो हुनु पर्दैन कि अब जस्तो कम्पनीमा पनि म कम्पनीको मदर फिगर भएर पनि बस्न सक्छु होइन मैले चाहिँ अरूहरूलाई ल तिमी उसको केही प्रब्लम भयो भने सुनिदिने बुझिदिने ल तिमी यो गर नि त भनेर राम्रैसँग सजेस्ट पनि गर्न सक्छु न कि होइन यो मिल्दैन तिमी यस्तै गर्नुपर्छ जस्ट बिकज मैले आफूलाई अब हुन्छ नि म चाहिँ त्यो देखाउनु परेन नि त अब सो त्यसरी पनि आफ्नो लिडरसिप स्टाइलले पनि लिड गर्न सकिन्छ र कम्पनीलाई सर्टेन लेभलसम्म पुर्याउन सकिन्छ भनेर चाहिँ नि मैले हुन्छ नि सर्टेन लेभलसम्म चाहिँ आफूलाई प्रुभ गरिसकेँ जस्तो लाग्छ क्या सो च्यालेन्जेसहरू आउँछ तर हाउ वी डिल विथ इट त्यो चाहिँ नि फरक कस्तो जेन्डर स्टिरियोटाइप हुन्छ है कतिपय कामहरू जस्तै अघि उहाँले पनि भन्दाखेरि पनि मैले रियलाइज गरेँ ओ माई गड या हुन्छ नि मैले आफै पनि लाइक सेट हेलमेट भन्ने बित्तिकै मलाई त एकदम hot guy again in my head, hot guy, wearing that cool helmet, wearing that, riding that bike. त्यो मात्रै आउँछ नि त अनि अहिलेको टाइममा I think you are also giving hope to a lot of other girls who want to sell the products that are not female. मलाई एउटा कुरा कस्तो याद आयो कस्मेटिक भन्दाखेरि 12 मा पढ्दाखेरि चाहिँ म अलिकति मेरो पढाइ बिग्रेको थियो हैन I think we all have that phase. I don't know if you had. मेरो चाहिँ थियो अनि म एकदम त्यसलाई एक्सेप्ट गर्छु. I own this mistake हैन अनि त्यो गरेको बेलामा चाहिँ अब म अलिकति हाँस्ने बोल्ने बढी थिए अनि मलाई चाहिँ एउटा सरले एकदिन के हो तिमी अब यही त हो नि हैन प्लस 2 चाहिँ तानी क्लियर गर अनि त्यस्तै कस्मेटिक ब्युटी पार्लर खोलेर बस्ने त हो नि भन्नु अनि मैले चाहिँ मनमा के सोचे भन्दा कस्मेटिक ब्युटी पार्लर गरिरहेछ भने पनि उले त एउटा केपेबिलिटी आफ्नो केपेबिलिटी अनुसार केही गर्न त खोजिरहेछ कमाउन त खोजिरहेछ सायद उले त्यो पैसाले चाहिँ घरमा खाना खुवाउला आफू केही गर्ला हैन केही राम्रै त गरिरा होला व्हाई वाज दिस सीन सो डिफरेन्टली अनि म बिगे भने म किन ब्युटी पार्लर खोल्छु भन्ने कुरा मैले त्यो बेला उनी गर्न सकिन किन अहिले सायद यो जेन्डर रोल्स भएको कारणले नै होला अब केटा बिग्रियो भनेपछि के गर्छ भन्ने कुरा मैले अहिलेसम्म थाहा छैन तर बिहा चाहिँ गर्छ मलाई थाहा केटाको सल्युसन बिहा बिग्रेको बिहाको सल्युसन बच्चा बिग्रियो भने आमाले बिगारेर हामीलाई चाहिँ अझै के पनि आएको छ भनेदेखि अब जस्तै अब हामी एन्टरप्रेन्योर भनेर अब एउटा रिकग्निसन छ हाम्रो होइन केटा मेरो एकदम राम्रो साथी हो होइन उसले उसको पेरेन्ट्स आएर उसलाई के भनेछ भनेदेखि तिमी उसँग बिहा गर के भयो भने तिमी पनि एन्टरप्रेन्योर भन्छौ उसको बिजनेस त तिमी पनि सेयर हुन्छ भने सोल्ड But I like that idea, किनभने कहिलेसम्म वुमेनले मात्रै म चाहिँ उसँग बिहा गर्छु अनि उसको बिजनेसमा म could be new हैन there's one more thing अब इन्टरनेशनल रिकग्निसनसँग जोड्न चाहे अनि यो चाहिँ हाम्रो लास्ट टपिक हुनेछ आजको हैन बिकज I had collected 5 things 5th चाहिँ अलिकति स्पोर्ट्ससँग रिलेटेड छ तर यो चाहिँ रिकग्निसनको कुराहरू के जस्तै 2020 मा आएर बल्ल हामी रिकग्निसनहरू कता देखिरहेको छौं जस्तै हाम्रो भाइस क्याप्टेन हुनुहुन्छ क्रिकेट टिमको वुमेन्स क्रिकेट टिमको सीता राणा मगर हुनुहुन्छ उहाँलाई चाहिँ जुन हाम्रो क्रिकेट काउन्सिलले छ त्यसले चाहिँ उहाँहरूले चाहिँ अनर गर्नुभयो हैन अघि हामी यही कुरा गरिरहेको थियौँ नि त हैन इन्टरनेशनल रिकग्निसन भनेर त्यो किन त्यो चाहिँ के नेपालमा रिकग्निसन कम भएर हो लाइक इन योर रेस्पेक्टिभ फिल्ड्स हैन एकदम सर्टमा आन्सर दिनु होला स्पोर्ट्सबाट चाहिँ उहाँले भन्नुहुन्छ होला रिकग्निसन कतिको छ त स्पोर्ट्स वुमेनलाई नेपालमा अब कम्पेयर टु अदर कन्ट्रिज त्यस्तै छैन हैन आई थिंक हाम्रोमा त्यो अवेरनेस नै छैन क्या हाम्रो हुन्छ नि यो स्पोर्ट्स छ यो पनि केटीहरूले खेल्छ भन्ने नै छैन क्या जुनै पनि फुटबल भयो क्रिकेट भयो जहिले पनि केटाले भनिहाल्यो नि हाम्रो माइन्ड नै केटा मात्रै जान्छ अनि झन् केटीलाई खेल्न थाल्यो भने उनीहरूको के हुन्छ भने यसलाई 16 वर्षसम्म चाहिँ खेल्यो त्यसपछि पढाइ जानुपर्छ गेमले केही हुँदैन स्पोर्ट्सले केही हुँदैन भन्ने छ क्या अनि अपर्च्युनिटी छैन भन्ने हुन्छ अनि पेरेन्ट्सबाट त्यही दबाब आउँछ नि हुँदैन यो त पढाइमा गर्नुपर्छ पढाइ बिग्रिन्छ अब यो स्पोर्ट्स छोडिदियो भनेर जान्छ होइन अनि गभर्मेन्ट भयो गभर्मेन्टले चाहिँ हाम्रो गभर्मेन्ट अरूहरूले चाहिँ जब
जब चाहिँ ब्याक टु त्यही कुरा जब इन्टरनेसनल त्यो आउँछ अनि त्यसपछि हाम्रो पनि रहेछ ल ट्यालेन्ट हाम्रो नेपालमा रहेछ कि हामी सपोर्ट गर्ने एक्ज्याक्टली त्यसपछि आउँछ कि कहिले पनि हामीले आफ्नै नजिक मान्छेलाई पनि यसमा ट्यालेन्ट छ भनेर कहिले भन्दा नि भन्दैनौँ देख्दा पनि देख्दैनौँ सोच्दा पनि सोच्दैनौँ क्या त्यस्तो हुँदो रहेछ I am so amazed, inspired, and super impressed with her specifically because I was just expecting सबैजनाले अलिअलि बोलेको देखाएको थिएँ नि त तपाईहरु तीनजना मध्ये उहाँले बोलेको चाहिँ देखाएको थिएन मैले and she is just 21. I love how fair she is with all the points that she keeps in. So yeah, recognition चाहिँ हामी चाहिँ कुर्दो रहेछौँ and I just realized there is no sport for women रहेछ है के खेल्छ त women badminton त्यो चाहिँ अलिकति basketball. I was actually just speaking through the national basketball women's team को captain and उहाँले चाहिँ हामीलाई कहाँ प्र्याक्टिस गर्न जाने कहाँ स्पेशल कोर्ट नै छैन भनेर सधैँले भनिरहनु भएको थियो कि सो त्यसमा चाहिँ अब प्राइभेट इन्भेस्टमेन्ट्सहरू हेरिरहेको हुन्छ बट इट्स अल लाइक त्यो अनि जति पनि हामीले चेन्जेसको कुरा गरिरहेको छ टप डाउन र बटम अप इफेक्ट दुइटै हुन्छ पोलिसी लेभलबाट पनि इम्प्लिमेन्टेसनसम्म आउनु पऱ्यो तर मान्छेले भन्छ नि एकदमै खतरा रुल बनाएर त्यो घरभित्र कोठाभित्र त कति दबाब गर्छ भने त्यो त सरकारले आयो गर्न सक्दैन सो टप डाउन र बटम अप चाहिँ दुइटै एकदमै हुनुपर्छ तर स्पोर्ट्स चाहिँ like Bollywood has actually also played a very weird role in this, right? All the time. So basically, the girls were playing basketball with the football, and the other team members were wearing tennis court good dress, and the main girl, the heroine, was wearing a gym suit. And they were playing basketball with the football. Weird कुरा देखाइदिएको थियो and then I think because we are so much influenced by this media हैन किनकि अब हामीले इमेजिन चाहिँ गर्छौं तर देखिरा हुँदैनौं हैन युजुअली अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो गेम्स टाइममा पनि हुन्छ नि फुटबल भनेको केटाहरूले खेल्ने हैन म एमएस पढेको हाम्रो फुटबल ग्राउन्ड वाज ह्युज हुन्छ नि टेबल टेनिसमा चाहिँ केटीहरू जान्थ्यो अलिअलि हैन कि त फुटबलमा चाहिँ जहिले केटाहरू बास्केटबलमा अहिले एउटा दुईटा फाटाफुटा केटीहरू देख्थ्यौ हैन सो सानसानो बोर्ड गेम्सहरू हुन्छ त्यस्तोमा चाहिँ अलिअलि केटीहरू खेल्ने न त भयो भने इट कम्स टु स्टामिना एन्ड स्टफ्स लाइक द्याट केटीहरू चाहिँ नि अगाडि नजाने अझै यस्तो प्रब्लम पनि एउटा के हुन्थ्यो भन्दाखेरि दे युज्ड टु वेयर स्कर्ट्स हैन अनि दे वर नट कम्फर्टेबल वेयर हैन if I ever open a school it's never going to be a skirt man just periods हुँदा पनि गाह्रो जे हुँदा पनि गर्दाखेरि पनि आई थिंक त्यो कल्चर नै जुन बच्चादेखि नै छ स्कर्ट लगाएर कसरी खेल्ने मैले यस्तो घुमे भने त्यो सबै जोक उड्ने all the time केटाहरूलाई त इजी छ हुन्छ नि शर्ट पनि फुकालेर हिँड्दैछ के पनि गर्दैछ also you can see the green underpants from it exactly it does not matter it doesn't matter yeah nobody is shaming them and plus also when it comes to business we are recognized as women entrepreneurs not entrepreneurs also we are recognized as women entrepreneurs अनि sometimes I feel like हुन्छ नि म भन्छु नि के मलाई त्यो वुमन एन्टरप्रेन्योर भनेर चाहिँ हटाइदियो just write entrepreneur there हैन त्यो तरिकाले चाहिँ अगाडि बढाउनु tell them please अर्को कुरा चाहिँ ट्राभलिङमा पनि के यस्तो अप्ठ्यारो मेरो पर्सनल एक्सपिरियन्समा म सधैँ केटाहरूसँग ट्राभल गर्नुपर्छ कि किन केटीहरू नै छैन गफ गर्ने अनि कति चाहिँ मेरो मम ड्याडलाई भनेर रहेछ कहाँ एक्लै छोरी मान्छेलाई केटाहरूसँग पठाएको बाहिरतिर त्यो छ नि थ्याङ्क गड मेरो पेरेन्ट्सहरू चाहिँ त्यस्तो हुनुहुन्न होइन उहाँहरू चाहिँ अलिकति एजुकेटेड भएर उहाँहरूले त्यस्तो कहाँ हुन्छ त्यो खेल्न गएको भन्ने हुन्छ तर कस्तो त्यो के भन्ने त्यो आफूलाई के एउटा केटी भनेर चाहिँ ट्राभल गर्ने नपाउने रे के म एक्लै ट्राभल गर्छु आमा त्यो त एक्लै ट्राभल गर्छ कहाँ कहाँ जान्छ त्यति धेरै केटाहरूसँग त्यति धेरै व्हाट डु दे थिंक इज ह्यापनिङ देयर भन्ने कुरा हो हाम्रो पोलिसी मेकर्सले नै त्यही लाइनमा सोचेर झन्डै ओके यही उसको कुरा गर्दा स्पोर्ट्सको कुरा गर्दा पनि इफ अ गर्ल इज अलिकति बास्केटबल खेल्ने भयो भने त त्यो एकदम अन्जली क्यारेक्टर आउँछ नि त शी इज नट अ फेमिनिन गर्ल हैन शी इज लड़को जैसी थी मेरी अंजलि टाइप को my god as much as I love Shah Rukh Khan and I think he's intelligent this was a horrible movie in terms of like everything I really wish that I was in India to tell Karan Johar that was a horrible movie and so त्यसले कति सेट गर्यो हाम्रो दिमाग what about automobile sector यसमा recognition छ वुमेनहरुको लागि भनेर छुट्टै छ अथवा what is the kind of support you've seen from your sector सो यसमा चाहिँ नि मैले सेलर नै भन्न त्यसमा चाहिँ खासै देखेको छैन हैन अब जस्तो अटोमोबाइलमा पनि अब हामीले भन्न स्टन्ट गर्नेहरू हुनुहुन्छ हैन उहाँहरूलाई मैले स्पेशली यो यही बिजनेसको हो भनेर भन्न मिल्दैन तर पनि स्टन्ट गर्नेमा
उहाँहरूलाई देख्दा कति इन्सपायर्ड हुन्छु क्या म पनि कि हामी जब कोही एउटा केटी हेलमेट किन्न आउँदाखेरि होइन कोही आउनुहुन्छ भनेदेखि उहाँले जहिले पनि कि त भाइ कि त दाइ कि त उसलाई ल्याएर म कुन चाहिँ किनौँ भनेर सोधिराख्नु भएको बेलामा जस्तै आज्ञा बहिनीहरू उहाँहरू स्टन्ट गरिराख्नु भएको छ होइन उहाँले आफ्नै यो जुन फेसन इन्डस्ट्रीमा पनि हुनुहुन्छ उहाँहरू छुट्टै स्टन्ट पनि गरिराख्नु भएको छ सो तिनीहरू हेर्दाखेरि उहाँहरूलाई हेर्दाखेरि चाहिँ एकदमै इन्सपायर्ड हुन्छु अब हाम्रो इन्डस्ट्रीमा सेल नै गरिरहेको चाहिँ अरू केटीहरू चाहिँ देखेको छैन अब अनलेस उनीहरूले चाहिँ अब केटीलाई अगाडि राखेर बिक्छ भनेदेखि भनेर त्यसरी एम्बेसेडर या त्यसरी बनाएर राख्नुहुन्छ भने छुट्टै कुरा तर सेलर नै चाहिँ छैन अब ओभरअल बिजनेसको कुरा गर्दाखेरि चाहिँ कस्तो भने च्यालेन्जेसहरू भने रिकग्निसन भन्ने कि अपर्च्युनिटी भन्ने होइन अब हामी वुमेन भनेर टर्म गरेर अब वुमेन अन्टरप्रेनरको लागि भने डिफ्रेन्ट फाइटर पनि चलाउन लागिरहेको छ होइन सो इभेन्ट्सहरू छ र रिकग्नाइज गर्नको लागि पनि धेरै इभेन्ट्सहरू हुन लागेको छ ट्रेनिङ गर्नलाई पनि धेरै छ अलरेडी होइन सो त्यसरी चाहिँ अपर्च्युनिटी पनि छ त्यहाँ होइन तर त्यही हो एउटा सर्टेन यही इन्डस्ट्रीमा छ भनेर चाहिँ त्यस्तो चाहिँ छैन ओके सो अब अन्टरप्रेनर कन्भर्सेसन धेरै भएछ म लिटल कन्फ्युज टु आस्क अनुष्का कस्तो किसिमको रेकग्निसन छ भनेर बट एउटा चाहिँ मलाई कस्तो फिल मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन थियो आई रियली वान्ट टु कनेक्ट यु विथ ब्युटी प्याजेन्ट किनभने प्याजेन्टबाट आउनुहुन्छ यहाँ होइन सो एउटा कस्तो फिल हुन्छ भन्दाखेरि वुमेनले प्याजेन्ट गरिसकेपछि रेकग्निसन पाउने हो कि फेमिनिन रेकग्निसन के एउटा हुन्छ नि जुन अघि मैले भने टर्म बोइस हुन्छ अनि एउटा चाहिँ अब से म्यास्कुलिन वुमेन आई डोन्ट नो व्हाट द्याट इज एन्ड देयर इज अनदर फेमिनिन वुमेन जुन चाहिँ हामी जेनरली ब्युटी प्याजेन्ट ऊ चाहिँ गरेको छौँ होइन अनि अस्ति यो कन्भर्सेसन आइ पनि रहेछ इट्स प्रिटी बिग कन्ट्रोभर्सी एज वेल आई वुडन्ट से लाइक आई एम फर अगेन्स्ट तर मलाई चाहिँ यहाँको भ्यू थाहा पाउनु मन थियो एउटा वुमेनले चाहिँ अब हुन्छ नि एउटा फेमिनिन रेकग्निसन पाउनको लागि गर्नुपर्ने कुराहरूमा एउटा प्याजेन्ट पनि पर्छ व्हाट यु थिङ्क अबाउट दिस मलाई आइडेन्टिटी एज a female पाउनको लागि जाने भन्दा पनि the way I see it is pageantry means different things in different countries. विभिन्न समाजले चाहिँ pageantलाई विभिन्न रूपमा हेर्नुहुन्छ नेपालको कन्टेक्स्टमा चाहिँ pageantry चाहिँ एउटा यस्तो मञ्च हो जहाँबाट चाहिँ मजाले धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ मजाको माइक थमाइदिन्छ बिकज फर सम रिजन मिस नेपाल भनेपछि अथवा अरू टाइटल होल्डर भनेपछि जुन हिसाबको एउटा एक्सपेक्टेसन गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ सामाजिक कार्य गर्नलाई होला जुनै पनि फिल्डमा नट जस्ट एकदम स्टिरियोटिपिकल समाजसेवा होइन कि धेरै कुरा गर्नलाई चाहिँ मजाको भोइस दिँदो रहेछ सुन्नु पनि हुँदो रहेछ अब हामी गाउँमा गएर प्रोग्राम गऱ्यो भने ए मिस नेपाल आउनु भएको छ भनेर आउने क्या मान्छे हेर्नको लागि सुन्नको लागि सो मैले चाहिँ कुन वेमा हेर्छु भने नेपालले चाहिँ प्याजेन्ट्रीलाई साँच्चीकै एउटा मजाको एउटा रोल मोडल भनौँ कि एउटा इन्फ्लुएन्सर इन अ रियल सेन्स सोसियल इन्फ्लुएन्सरको रूपमा चाहिँ टाइटल दिन्छ जस्तो लाग्छ त्यही भएर चाहिँ मलाई त्यसमा गलत भन्दा पनि आई सी प्याजेन्ट्री एज अ नाइफ राम्रो चक्कु राम्रो भन्ने कि नराम्रो भन्ने तरकारी काट्यो भने राम्रो मान्छे काट्यो भने नराम्रो होइन त्यो केसको लागि युज गर्ने भन्ने हो नि त सो म चाहिँ साँच्चीकै त्यसरी नै हेर्छु कि कुन सेन्समा युज गर्छ भनेर हो त्यसलाई नै हामीले आफ्नो जबसम्म हामी आफ्नो आइडेन्टिटी र भ्यालिडेसन अरूमाथि राख्छौँ तबसम्म चाहिँ त्यो त प्याजेन्टले मात्र होइन यसै पनि हामीले मलाई जज गर्ने राइट त प्याजेन्ट हटाएपछि पनि मान्छेले गरिहाल्छ त्यो त आफूले दिने नदिने कुरा हो नि त सो त्यसलाई कसरी युज गर्ने यु टेक प्याजेन्ट्स अवे फ्रम द इक्वेसन अल्सो पिपल विल फाइन्ड सम अदर वे टु जज होइन सो त्यसलाई चाहिँ युटिलाइज गरेर कसरी युटिलाइज गर्न सकिन्छ भनेर चाहिँ हो सो म त्यसलाई फेमिनिन आइडेन्टिटी प्रुभ गर्नलाई भन्दा पनि द वे आई सी इट इज it's an amazing platform to get things done from. तर आफ्नो आइडेन्टिटी र सेन्स अफ सेल्फ र भ्यालिडेसन चाहिँ त्यसबाट होइन त्यसैबाट पनि सिक गर्नु चाहिँ भएन ओके वन्डरफुली पुट एन्ड द्याट वाज आवर फाइनल पोइन्ट हामीले एकदमै लामो अनि एकदमै फ्रुटफुल कन्भर्सेसन गरे जस्तो मलाई चाहिँ लाग्यो होइन आई डोन्ट नो वाट यु गाइज आर थिङ्किङ एन्ड आइम सो ग्ल्याड द्याट आई ह्याड यु अल अमेजिङ लेडिज अफ डिफरेन्ट एज ग्रुप मेबी सेम एज ग्रुप अर डिफरेन्ट वक्स अफ लाइफ विथ सच अमेजिङ ओपिनियन भनौँ न आई लभ ओपिनियन women we really need opinionated women है चाहिएकै छ बोल्ने अथवा मलाई यो चाहियो त्यो चाहियो भन्ने थ्याङ्क यू सो मच फर बिङ वान from that sort of community अनि आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद फाइजा अनुष्का प्रार्थना प्रतिमा it was a lovely conversation happy women's day to all of you सो अब दर्शकहरूलाई पनि मलाई जस्तो महसुस भइरहेको छ अहिले ओहो यो कन्भर्सेसन गरेर चाहिँ एकदमै रमाइलो भयो एकदमै हामीले चाहिँ चाहिने कुराहरू गऱ्यौँ होला महिलाहरूको लागि अहिले कस्तो महसुस गरिरहेका छन् महिलाहरूले अलग अलग क्षेत्रबाट अलग अलग कुराहरूको बारेमा भन्ने कुरा जुन मलाई लागिरहेछ यहाँलाई पनि लाग्यो होला भन्ने म आशा गर्छु यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु स्टे सेफ स्टे ह्याप्पी एन्ड स्टे स्ट्रङ